नमस्कार। सीधा कुरा विशेष यो विशेष प्रसारणमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। तपाईँ हामीलाई क्यापिटल मिडिया अन्तर्गत क्यापिटल मिडिया ग्रुपको क्यापिटल टेलिभिजन एचडीबाट हेरिरहनु भएको छ। सँगसँगै क्यापिटल मिडिया ग्रुप अन्तर्गत क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ र आसपासका जिल्लाहरूमा, त्यस्तै क्यापिटल एफएम 92.4 मेगाहर्जका साथमा 101.3 मेगाहर्ज पूर्वी नेपालमा, 93.8 मेगाहर्ज पोखरा आसपासको क्षेत्रबाट हामीलाई सुनिरहनु भएको छ। सँगसँगै हाम्रो वेबसाइट www.cfmonline.com र www.radiosarangi.com बाट संसारभर हामीलाई सुनिरहनु भएको छ। आजको यो सीधा कुरा विशेष प्रसारणमा हामीले चिनिया कम्युनिस्ट पार्टीका 2 खुला अधिवेशन जुन बेइजिङमा हिजोबाट औपचारिक रूपमा सुरु भएको छ, 13औं चिनिया राष्ट्रिय जनकङ्ग्रेसको 4थो अधिवेशन अनि राजनीतिक जनपरामर्शदात्री सम्मेलन चलिरहँदा यो सम्मेलनको महत्त्व के छ, यो सम्मेलनमा प्रस्तुत भएका एजेन्डाहरू के कस्ता रहेका छन्, जुन सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ सहित 3000 भन्दा बढी विचार, 3000 भन्दा बढी व्यक्ति अनि विभिन्न भूगोल समेटिएको एउटा बृहत सम्मेलनमा बेइजिङले के निर्णय गर्ला भन्ने एउटा अपेक्षामा जोडिएर आज हामी विशेष संवाद गर्दैछौँ। अनि तपाईँलाई चाइना मिडिया ग्रुप अन्तर्गतको नेपाली प्रसारण सेवामा रहेका हाम्रा सहकर्मीहरूसँगको विशेष संवाद पनि यही प्रसारणको दौरानमा जोड्दैछौँ। अहिले यति बेला हामीसँग काठमाडौँ स्थित केन्द्रीय स्टुडियोमा चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेल हुनुहुन्छ, जसले यी यस्ता सम्मेलनहरूलाई बेइजिङमा रहेर अवलोकन गर्नुभयो, विश्लेषण गर्नुभयो र आज काठमाडौँमा बसेर हेर्दै गर्दा यो सम्मेलनले के गर्न सक्छ र सम्मेलनका प्रक्रियाहरू के छन्, विचार मन्थन कसरी हुन्छ, कार्ययोजना कसरी तर्जुमा गरिन्छ, अनि यो सम्मेलनले नेपाल जस्ता छिमेकी मुलुकले कस्ता अपेक्षा गर्न सक्छ, यिनै प्रश्नमा हामी केन्द्रित रहनेछौँ। सुरुमा म हाम्रा आजका विशेष अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यो सम्मेलन चिनिया जनकङ्ग्रेसको सम्मेलन, यसभन्दा अगाडि बेइजिङमा बसेर यहाँले हेर्नुभयो, यति धेरै सहभागी हुन्छन्, यति धेरै विचार आउँछ, यति धेरै सहभागीहरूबाट एउटा कार्यदिशा चीनले तय गर्छ भनिन्छ, प्रक्रिया के हुन्छ? यसका एजेन्डाहरूमा राष्ट्रिय यो आएको सरकारी प्रतिवेदनमा हामी जाउँला, प्रक्रिया चाहिँ के हुन्छ? प्रक्रिया पहिलो कुरा त त्यहाँ चाहिँ प्रधानमन्त्रीले सरकारको प्रतिवेदन पेश गर्नुहुन्छ, त्यसलाई अङ्ग्रेजीमा वर्क रिपोर्ट भनिन्छ। त्यो चाहिँ विगतमा प्राप्त गरेका उपलब्धिहरू अनि चुनौतीहरू अनि आगामी वर्षका योजनाहरू त्यसमा समावेश हुन्छन्। त्यसले चाहिँ चीनको समग्र आर्थिक सामाजिक विकासको कुरा अनि चीनले चाहिँ अरू मुलुकहरूसँग गर्ने, बाह्य विश्वसँग गर्ने व्यवहार, त्यसको सम्बन्ध, त्यसलाई कुन दिशा दिने भन्ने कुराहरू त्यहाँ त्यो प्रतिवेदनमा उल्लेख हुन्छ। अनि चीनको यो धेरै ठुलो यो जमघट हो। यो चाहिँ गाउँ गाउँबाट विभिन्न पेसा, वर्ग, जात जाति, भाषाभाषी, समुदायको प्रतिनिधित्व हुने गरी त्यहाँ चाहिँ बेइजिङमा यो भेला हुन्छ, बैठकहरू हुन्छन्। 2वटा, एउटा जनकङ्ग्रेसको, अर्को त्यो परामर्शदात्री सम्मेलन, त्यो 2टा सम्मेलन हुन्छ। दुवैतर्फ गरेर झन्डै 5000 भन्दा बढीको हाराहारीमा त्यो उहाँहरूले अङ्ग्रेजीमा डेपुटिजहरू भन्नुहुन्छ, त्यसको सहभागीहरूको त्यहाँ चाहिँ सङ्ख्या त्यस्तो हुन्छ। स्ट्याटस चाहिँ के हुन्छ यसमा, जनकङ्ग्रेस र परामर्शदात्री? जनकङ्ग्रेस चाहिँ अब हामीले यहाँ ठ्याक्कै हाम्रो नेपालतिर कुरा गर्दाखेरि यो संसद हो, यो चाहिँ प्रतिनिधि सभा भन्नु। राष्ट्रिय सभाको पनि केही कामहरू यसैले गरिरहेको हुन्छ है। त्यो परामर्शदात्री सम्मेलन भनेको चाहिँ अब यहाँ धेरै मान्छेले भन्दा हाम्रो राष्ट्रिय सभा भने जस्तो, त्यो भन्दा अलिकति फरक हो। उसले चाहिँ त्यो विभिन्न नीतिहरूमा सल्लाह दिने काम गर्छ। त्यहाँ बढी चाहिँ विज्ञहरू हुन्छन्, यतातिर चाहिँ अरू पनि हुन्छन्। त्यहाँ चाहिँ विषयविदहरू चाहिँ अलि बढी हुन्छन्। अनि यो तल्लोले खास गरी कानुनहरू पारित गर्ने पनि काम गर्छ।
त्यो परामर्शदात्री सम्मेलन चाहिँ कानुन पारित गर्नेमा आफै संलग्न हुँदैन। अनि तपाईँले प्रोसेसको कुरा यो कसरी प्रक्रियाको कुरा गर्दाखेरि एकदमै धेरै सहभागितामूलक हुन्छ। त्यहाँ चाहिँ अब सबै पेसा भनेको गाउँ गाउँको दुर्गमतिरको किसानहरूदेखि लिएर अनि शिक्षक, यस्तै यो प्राविधिक काम गर्ने मिस्त्री ज्यामी काम गर्ने मान्छेहरूको प्रतिनिधित्व हुनेदेखि लिएर व्यापार व्यवसाय गर्ने मान्छेहरूदेखि लिएर हरेक पेसाको मान्छेहरू हुन्छ, ताकि त्यसले आफ्नो पेसासँग सम्बद्ध विषयहरू चाहिँ त्यहाँ लिएर आउन सक्छ उसले होइन। अब त्यसका समस्याहरू के हुन्, उसले चाहिँ नयाँ कसरी अगाडि लिएर जान सकिन्छ भन्ने कुराहरू उसले त्यो लिएर आउँछ। अनि आउनुभन्दा पहिले उनीहरूले तल फेरि बैठक गरिरहेका हुन्छन्। अनि त्यो दैलोमा पुगेर विचार र समस्याहरू सबै बुझेर त्यो साह्रै सानो इकाइबाट प्रतिनिधित्व भइरहेको हुन्छ। त्यो धेरै नै प्रतिनिधिमूलक हुन्छ भन्छु मैले सबैको। अनि उनीहरूले त्यसरी लिएर आएको विचारहरू त्यहाँ समूहमा छलफल गरेर अनि प्रान्तीय हिसाबले पनि अनि त्योभन्दा तलको काउन्टी लेभलको हिसाबको पनि अनि नगरको महानगरहरूको अनि त्यसपछि फेरि पेसा व्यवसायतिरको कुराहरू होइन, प्रविधिदेखि लिएर विज्ञान प्रविधि भेरी उच्च रकेट साइन्सको कुरादेखि लिएर अनि सानो गाउँमा चाहिँ किसानहरूलाई साना व्यवसायहरूको प्रविधिको विकासमा सरकार कसरी सहयोगी हुनसक्छ अथवा कसरी काम गरिरहेछन्, उनका समस्याहरू के हुन् भन्ने बारेमा त्यहाँ विचारहरू आउँछन् र उनीहरूले त्यहाँ प्रस्तावको रूपमा चाहिँ त्यहाँ राख्ने गर्छन् र त्यो सरकारलाई एउटा मार्गदर्शन पनि हो। अनि कहाँ के भइरहेछ भन्ने विषयमा सरकारलाई एउटा सूचना पनि हो त्यो। अनि वर्षभरि काम गर्नको लागि मार्गदर्शन पनि हो। अनि सँगसँगै चाहिँ सरकारका नीतिहरू बनाउनको लागि चाहिँ एउटा उनीहरूको सहभागिता संलग्नता अथवा त्यो एउटा बृहत प्रजातान्त्रिक पद्धति र प्रक्रिया त देखियो यहाँनेरि। तर हामी भन्दाखेरि आलोचना गर्दाखेरि चीनमा प्रजातान्त्रिक पद्धति नै छैन भन्छौँ नि, तर सहभागिताका हिसाबमा त हाम्रो भन्दा पनि तल्लो तहसम्मबाट यस्तो मञ्चमा आएर बहस हुनिरहेछ। होइन, यस्तो खास कुरा चाहिँ के हो भन्दाखेरि अब सबै हामीले चाहिँ यहाँ प्रजातन्त्र भन्दाखेरि धेरै जसो मान्छेको बुझाइ के छ भने अनि निश्चित अवधिमा चुनाव हुने अनि चुनाव गरेर त्यो बहुमतीय प्रणालीबाट प्रतिस्पर्धा गरेर चुनावमा जितेर आउने अनि आएको मान्छेले चाहिँ यहाँ कानुन बनाउने सरकार बनाउने अनि फेरि 5 वर्षपछि फेरि चुनाव गर्न जानेलाई मात्रै हामी प्रजातन्त्र भनेका छौँ। तर त्यहाँ चाहिँ त्यो विचारको तलदेखि माथिसम्म आउने जुन प्रणाली छ त्यो हाम्रोभन्दा विस्तृत छ। हामीले यो अपनाएको पद्धतिभन्दा धेरै विस्तृत छ। तलको विचारहरू माथिसम्म आउँछ अनि त्यो विचारहरूलाई संश्लेषण गरेर विभिन्न किसिमका कानुनहरू पनि पारित हुन्छन्, कानुनहरू पनि सरकारले बनाउँछ। म त्यहाँ बसेको बेलामा चाहिँ एउटा धेरै महत्त्वपूर्ण कानुन वैदेशिक लगानी सम्बन्धी कानुन 2019 को यो जनकाङ्ग्रेसले पारित गरेको थियो। त्यो चीनमा वैदेशिक लगानीलाई कसरी प्रवर्धन गर्ने, पश्चिमी मुलुकहरूले चीनमा चाहिँ लगानी अझै पनि राम्रोसँग खुला गरिएन, हाम्रो चाहिँ व्यवसायहरूमाथि चीनले चाहिँ अब लगानीमा नियन्त्रण गर्यो भन्ने खालको आलोचना गरिरहने क्रममा विस्तृत छलफल गरेर अनि त्यो मस्यौदा पनि व्यापक रूपमा छलफलमा लगेर अनि त्यो चाहिँ यो सन् 2019 को जनकाङ्ग्रेसमा पारित गरेको थियो। त्यसकारण यो प्रक्रिया भनेको ऐन कानुन पारित गर्ने पनि हो अनि नीति बनाउनका लागि सूचना सङ्कलन गर्ने र विश्लेषण गर्ने, छलफल गर्ने र त्यसलाई चाहिँ एउटा मूर्त रूप दिने पनि हो। अनि फेरि यहाँ निर्णय हुन्छ, त्यो भएको निर्णयहरू उनीहरू लिएर फेरि गाउँमा जान्छ, उनीहरू आफ्नो ठाउँमा जान्छ भने सहरमा, गाउँमा, आफ्नो काउन्टीमा, आफ्नो कुन ठाउँमा हो यो प्रस्ताव लिएर गएका थिए, यो निर्णय भएको छ। यो मात्रै होइन, सरकारले थुप्रै निर्णय गर्छ नि त। उनीहरूले नलगेका प्रस्तावको पनि निर्णय गर्छ। यहाँका यो चाहिँ प्रधानमन्त्रीको प्रतिवेदन छ, यो प्रतिवेदन छलफल गरेर पारित हुन्छ। अनि पारित भएपछि यो प्रतिवेदनमा भएका विषयहरू चाहिँ आफ्नो ठाउँमा कसरी कार्यान्वयन गर्ने भनेर लिएर जाने हो। यहाँ थुप्रै योजनाहरू छन्। प्रतिवेदनमा के छ भनेर एकैछिन अब बेजिङ स्थित हाम्रो नेपाली मिडिया
हेर्ने नेपाली शाखा हेर्ने साथीहरूसँग संवाद गर्छु। हामीसँग यति बेला ललिताजी हुनुहुन्छ। ललिताजी, अहिले जुन सरकारी कार्य प्रतिवेदन आएको छ यो जारी चिनिया जनकङ्ग्रेसको बैठकमा, यो प्रतिवेदनमा कस्ता कस्ता विषयहरू छन्, तपाईँले के पाउनु भएको छ जुन विशेष छन्?跑不了跑，有蝴蝶血火，有地下火。搭配生殖和大了，这个一所家里要什么嘛？这个月真的基本上分析，切的保证都是大本第一个操，五大好那个垃圾，扩保，脱皮的我那一次扩保过，努生产的他一手的扩保，那个我们家里来，我家里不他们，他的负责人的基本嘛，那个你不他们，格里西乌的巴登，我打过阿布蒂的木列过，一起的打过国家布蒂革命，出了上海嘛阿巴斯什么西亚国什么产生，阿迪城，这是嘛内地也是西亚国嘛前几年过朋友过，目前和他沙拉别我沙也过，不论这样的来过找不到的操作，这里倒是不必说这里，而大五年。也说国际学不好，这发展最大，有这个家里不是别的，把这几个整个努力很多，加对国际很好。这发现个格拉米不那的谈，把本你现在个生活不需要好，特别来看操各个保守，甚至很大的意思，特别惊讶第三和路，第隔离和八角目的可以是给大看，也把了本你隔离是不能谈目录的好。第三河路铁列没有那的，早晨，你5年河路个基本加的操，你了比大嘛特别来擦操，这些的经过乌波拉起来一个这里加呀么啦你，那格拉米写的那个二车，一加这些，有还没特别来打过啦操，有不是别的大。सरकारी गरीबी मुक्ति गांव का लागी बहुत वर्ष को संक्रमण समय अवधि को स्थापना करने छ यो कदम ने मुख्य सहयोग नीति को स्थिरतालाई कायम राख्ने छ मेरो भित्तामा यो ठोस कदमले किसानहरू सरकारले गरीबीबाट मुक्त भएका किसानहरूलाई आशा र न्यानो प्रदान गरेको छ त्यो विषय मैले मुख्यतः ध्यान दिएको विषय हो। हजुर, धन्यवाद। हामी तपाईँले उठान गरेका ती विषय र त्यो सरकारी कार्य प्रतिवेदनका सन्दर्भमा हाम्रा स्टुडियोका अतिथिसँग थप संवाद गर्नेछौँ। लीलामणि सर, जस्तो ललिताजीले भन्नुभयो नि सरकारी कार्य प्रतिवेदनमा आएका बुँदाहरू, यसले के भन्छ? चीन अब कता जाँदैछ? 21 र 14 पञ्चवर्षीय योजना यी दुईवटा चुनौती सम्बोधन गरेर अबको केही वर्षपछि विश्वको सबैभन्दा ठुलो अर्थतन्त्रयुक्त मुलुक भन्नुपर्ने एउटा चुनौती, 2025 सम्म मेड इन चाइनालाई विश्वव्यापी रूपमा स्थापित गर्नुपर्ने एउटा कार्यलक्ष्य, चीन कता जाँदैछ? पहिलो कुरा त चीन कता जाँदैछ भन्दा विगतबाट हेर्नुपर्ने हुन्छ। 13औं पञ्चवर्षीय योजनाको पछिल्लो वर्ष यो 2020 चाहिँ आर्थिक हिसाबले अलि खलबलियो कोभिडको कारणले गर्दा चीन मात्रै होइन संसारभरि नै विश्वलाई नै यसको जुन नकारात्मक असर पर्यो। अन्यथा यो 13 पञ्चवर्षीय योजनामा चीनले के भनेको थियो र के गर्यो भन्ने कुराहरू हेरेर अब फेरि 14औं पञ्चवर्षीय योजनामा के भनेको छ र के गर्ला भनेर हामीले आकलन गर्नुपर्ने हुन्छ।
13औं पञ्चवर्षीय योजनामा चीनले चाहिँ आधारभूत रूपले केही संरचनागत परिवर्तनको कुरा गरेको थियो आर्थिक क्षेत्रमा। एउटा चाहिँ चीनको जुन द्रुत आर्थिक विकास भइरहेछ, अब त्यो चाहिँ विकास गुणस्तरीय हुनुपर्छ, गुणस्तरीय विकासको कुरा गरेका थियो। अनि दोस्रो चाहिँ खोज अनुसन्धानलाई बढावा दिने, बढाउने। त्यसले खोज अनुसन्धानले के हुन्छ भन्दाखेरि अनि कम लागतमा मान्छेको जीवन स्तरलाई बढी सहज बनाउनलाई सघाउ पुर्याउँछ। त्यहाँदेखि चन्द्रमासम्मको अनुसन्धानमा सफलता हासिल गर्यो। त्यो मात्रै होइन, अब तपाईँ त्यो चन्द्रमाको अनुसन्धान त अब हामी जस्तो मान्छेको लागि धेरै परको कुरा भयो। एउटा सानो प्रविधि विकास भयो र त्यो प्रविधि सुलभ भयो भने चाहिँ मेरो जीवन सहज हुन्छ। अनि त्यसको लागि म आफै अनुसन्धान गर्न सक्दिनँ भने म अरू कसैको अनुसन्धानमा भर पर्नुपर्ने हुन्छ। जसले अनुसन्धान गर्यो त्यो अनुसन्धान चाहिँ महँगो बनाइदियो भने फेरि मैले त्यो प्रयोग गर्न सक्दिनँ भने कम आय भएको मान्छेको नागरिकले प्रयोग गर्न सक्दैनन्। अनुसन्धान गरेर अनुसन्धानको फाइदाहरू चाहिँ बाँकी विश्वलाई बाँडिदियो भने चाहिँ त्यो हामीले फाइदा लिने हो। चीनले प्रविधिमा जति द्रुत गतिमा विकास गर्दैछ त्यो चाहिँ प्रविधि एकदमै सर्वसुलभ हुँदै आइरहेछ। जुन बेलासम्म प्रविधिमा पश्चिमी मुलुकहरूको एकाधिकार जस्तै थियो त्यो बेला चाहिँ प्रविधि असाध्यै महँगो थियो। जब चाहिँ चीन एकदम बृहत रूपमा चाहिँ यो प्रविधिको विकासतिर प्रवेश गर्यो त्यो सर्वसाधारणको पहुँचमा आयो। सामान्य कुरा गर्दाखेरि तपाईँको रेडियो भन्नुहोस् अथवा तपाईँ रेडियो मोबाइल, त्योभन्दा पनि अझै म बेसिक कुरामा जान्छु, ज्याकेट। हामी केटाकेटी छँदाखेरि ज्याकेट लगाउने भनेको एक किसिमको चाहिँ के भन्ने, अब त्यो धेरै ठुलो अपेक्षा ठुलो सर्वसाधारणलाई आर्थिक हिसाबले उनीहरूले यस्तो सुलभ ढङ्गले त्यो लुगा तयार गरेर अनि उपलब्ध गराइदियो। अब त्यो चाहिँ सर्वसाधारण गरिबले पनि प्रयोग गर्न सक्ने भयो भने जाडोमा मर्ने भएन नि त, जाडोको कारणले उसले आफूलाई न्यानो राख्न सक्ने भयो। त्योदेखि लिएर अनि कृषिमा आएको प्रविधिको विकासको कुराहरू, उत्पादकको भएको विकास कुराहरू, त्यसमा पहुँच। अब मोबाइल त अहिले कुरा भइ नै हाल्यो होइन। त्यो यो चाहिँ हामीले प्रत्यक्ष लाभ लिन सक्ने कुरा हो। त्यो चीनले 13औं पञ्चवर्षीय योजनामा अलि ध्यान दिने भनेको थियो, त्यो चाहिँ गर्दै गयो। अर्को चाहिँ चीनले गरिबी निवारण चाहिँ 13औं पञ्चवर्षीय योजना सकिँदाको वर्षमा चाहिँ चीनको कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्दाखेरि चीनले चाहिँ एउटा आधारभूत हिसाबले चाहिँ सम्पन्न चीन बनाउने, त्यसको लागि पहिलो सूचक चाहिँ यो निरपेक्ष गरिबी निवारण गर्ने भन्ने लक्ष्य राखेको थियो। त्यो धेरै महत्त्वाकांक्षी थियो। त्यो लक्ष्य चीनले प्राप्त गर्यो। अर्को चाहिँ अब उसले विश्वसँग सहकार्य बढाउँदै लिएर जाने, चीनको अर्थव्यवस्थालाई खुला गराउँदै लिएर जाने, ताकि खुला गराउँदै लिएर जाँदाखेरि चीनमा बाहिरबाट लगानी गर्न चाहनेहरूलाई पनि चीनको बजार खुला गर्ने, व्यापार गर्न चाहनेलाई पनि चीनको बजार, अनि फेरि चीनले गरेका उत्पादन प्रविधिहरू पनि बाह्य बजारमा जाने, त्योबाट प्रविधिबाट दुवैले लाभ लिन सक्छन् भन्ने हिसाबले चाहिँ खुला गर्छौँ हामी भनेर चीनले भनिरहेको थियो। अनि त्यो हिसाबले पनि उनीहरूले अब नयाँ लगानी सम्बन्धी ऐन त्योबाट धेरै क्षेत्रहरू वर्षेनी खुला गर्दै गएको, अनि लगानीलाई सहज बनाउँदै गएको, लगानीको संरक्षणको कुराहरू गरेको, त्यो लक्ष्यहरू पनि उनीहरू नजिकै पुगे। अनि गरिबी निवारण त विश्वलाई चकित बनाउने गरी संयुक्त राष्ट्रसङ्घले राखेको लक्ष्यभन्दा 10 वर्ष पहिले दिगो विकासको लक्ष्य 2030 सम्ममा पुरा गर्नेमा एउटा गरिबी निवारणको कुरा पनि थियो। त्यो उसले 2020 मै पहिलोचोटि पुरा गर्यो र विश्वको कुल गरिबी निवारणको झन्डै 80% जति योगदान अहिले चीनको छ। यो सबै चाहिँ यो 13औं योजनाका चीनका उपलब्धिहरू हो। अब त्यो चीनको उपलब्धि हेर्दाखेरि चिनियाहरूले आँटेको काम पुरा गर्छन् भने जस्तो घोषणा गरेको कुराहरू चाहिँ गइरहेछ। अब अहिले यो 14औं पञ्चवर्षीय योजनाको पहिलो वर्ष हो यो। अघि भर्खर हिमाजीले पनि के लक्ष्यहरू छन् भनेर भन्नुभयो।
अब त्यहाँ चाहिँ म अलि बढी ध्यान चाहिँ अब नेपाल जस्तो मुलुकले के पाउने भन्नेतिर म गर्छु, ध्यान दिन चाहन्छु। पहिलो कुरा त चीनले अहिले यो विश्वसँग साझेदारी गर्ने भनेर यो प्रधानमन्त्रीको प्रतिवेदनमा छ। त्यो साझेदारीमा चाहिँ चीन र अमेरिकाको सम्बन्धलाई चाहिँ द्विपक्षीय समानताका आधारमा प्रवर्धन गर्ने, चीन र युरोपियन युनियनसँगको यो चाहिँ खुलापनलाई बढाउने, अनि चीन र यो अरू यो प्रशान्त क्षेत्रका मुलुकहरूसँग उसले सहयोगको मस्यौदाहरूमा हस्ताक्षर गरेका छ। यो क्षेत्रीय वृहत आर्थिक साझेदारी सम्झौता छन्, त्यो RCEP भन्ने छ, त्यसमा सहमति भएको छ। अनि विश्वकै सबभन्दा ठुलो फ्री ट्रेड एरिया बनाउने भनेर अहिले फ्री ट्रेडको एग्रिमेन्ट्सहरू पनि त्यहाँ चाहिँ समझदारीको क्रममा छ। यो सँगसँगै उसले चाहिँ चीनलाई खुला गर्ने, त्यो खुला गरिसकेपछि व्यापारमा पनि खुला गर्ने र लगानीमा पनि खुला गर्ने भनेको छ। हामी जस्तो मुलुकलाई लगानी भन्दा अहिले व्यापारपट्टि बढी चाहिँ, किनभने हाम्रो व्यापार घाटा एकदम बढेको छ। अनि चीन जस्तोले चाहिँ अलि सहज ढङ्गले बजार पहुँच दियो हामीलाई भने, अनि हामीले चाहिँ हाम्रो अलिकति निर्यात बढाएर त्यो निर्यातको माध्यमबाट रोजगारीका अवसर पनि सिर्जना गर्न सक्ने, द्विपक्षीय व्यापार असन्तुलनलाई पनि कम गराउन सकिने अवस्थाहरू रहन्छ। सँगसँगै चाहिँ यसले क्षेत्रीय र द्विपक्षीय र बहुपक्षीय आर्थिक सहयोगलाई चाहिँ बढाउने र यसलाई बढी घनीभूत बनाउने, डिपन गर्ने भन्ने कुराहरू आछ। त्यसले चाहिँ हामी जस्तो मुलुकहरूमा चीनबाट बढी आर्थिक सहायता प्राप्त हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ एउटा। अर्को चाहिँ अब यस्तै आर्थिक सहायता पनि प्रत्यक्ष आर्थिक सहायताका कुरा अपेक्षा गर्ने हामीले, अथवा पूर्वाधार र प्रविधिको सन्दर्भमा कतै होइन। त्यो आर्थिक सहायता चाहिँ पूर्वाधार आउँदाखेरि पनि अब पैसाको संलग्नता हुन्छ नि, अनि तपाईँले प्रविधिको कुरा गर्दा पनि हुन्छ। हामीले निरपेक्ष रूपमा यही मात्रै गर्ने भन्ने, अब हाम्रो विकासको ठुलो हिस्सा चाहिँ वैदेशिक स्रोतमा भर पर्ने भए हुनाले अनि ऋण र अनुदान दुवैमा हामी एकदम धेरै भर पर्ने भए हुनाले अहिले नै हामी चाहिँ अनि यही प्राविधिक सहयोग मात्रै हो भनेर भन्न सक्ने स्थितिमा अहिले नेपाल छैनौँ। त्यसकारण हामीलाई चाहिँ जति धेरै हामी सहायता लिन सक्छौँ र विकासमा त्यसलाई खास लाभ दिने गरी प्रयोग गर्न सक्छौँ, त्यसैमा हाम्रो अर्थतन्त्रको गतिशीलता, विकास, त्यसले जनतालाई पुर्याउने सहुलियत सुविधा, हाम्रो चाहिँ आर्थिक समृद्धिको उद्देश्य पुरा गर्नलाई बाटो बन्छ। त्यसकारण चीनबाट अहिले हामीले अलि बढी चाहिँ त्यो आर्थिक सहायताको कुराहरू पनि अपेक्षा गर्न सक्छौँ। अनि अलि बढी हाम्रो व्यापारमा हाम्रा मालवस्तुहरूको चिनिया बजारमा पहुँचको कुराहरू पनि गर्न सक्छौँ। अब चीनले खुला व्यापार क्षेत्रहरू चाहिँ नयाँ खोल्ने भनेको छ अहिलेको यो प्रतिवेदनमा। त्यो खुला व्यापार क्षेत्रमा चाहिँ हाम्रा वस्तुहरू लगेर त्यहाँ राखेर व्यापार गर्न सक्यौँ भने चाहिँ अनि त्यो चिनिया बजारमा प्रवेश गर्दाखेरिका होइन, चिनिया बजारमै प्रवेश गर्दाखेरि जुन किसिमको अप्ठ्याराहरू छन् त्यो अप्ठ्याराहरू चाहिँ निर्मूल हुन्छ। त्यसले चाहिँ हाम्रो बजार पहुँचलाई सहज र सरल बनाइदिन्छ। तर त्यो बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालका उत्पादन हामी हो, त्यो त हामीलाई, हाम्रो लागि अहिले चुनौती, अहिले हामीले गर्न नसकेको कुरा त्यही नै हो। त्यहाँ हामी मात्रै जाँदैनौँ, हामी जस्तै अरू मुलुकहरू पनि जान्छन्। अनि ती मुलुकका उत्पादनसँग हामीले गुणस्तरमा र मूल्यमा प्रतिस्पर्धा गर्न सकेनौँ भने चाहिँ अनि हामी पछाडि पर्छौँ। त्यस्तो अवस्थामा चाहिँ अब चीनको नेपालप्रतिको जुन सद्भाव छ त्यो सद्भावलाई हामीले चाहिँ चीनबाट प्राप्त गर्ने सहयोगमा प्राविधिक सहयोगहरू, प्रविधिमा सहयोगहरू लिएर अनि हाम्रो उत्पादनलाई चाहिँ गुणस्तरीय बनाएर अनि बजारमा प्रतिस्पर्धा गर्न सक्ने एउटा उपाय हुन सक्छ भने, अर्को चिनिया त्यस्ता वस्तु उत्पादन गर्ने व्यवसायीहरू जसले अहिले चीनमै व्यवसाय गरिरहेका छन्, अब उनीहरू चीनमा बिस्तारै यो उत्पादन लागत बढ्दै गएको छ। त्यहाँको ज्याला बढ्छ, त्यहाँको भाडा बढ्छ, अनि त्यहाँको अरू चाहिँ सुविधा सहुलियतहरूको लागत बढेपछि वस्तुको मूल्य पनि बढ्छ। बढेपछि चीनमा उत्पादन गरेको वस्तुभन्दा नेपाल जस्तो मुलुकमा उत्पादन गरेको त्यही वस्तु चिनिया प्रविधि ल्याएर चीनले जहाँबाट कच्चा पदार्थ ल्याउँछ त्यहीँबाटै ल्याएर यहाँ उत्पादन गरेर चीनमै पठाउँदा पनि अझै चीनमै सस्तो हुन्छ।
त्यस्तो अवस्थाबाट फाइदा लिनका लागि चिनिया व्यवसायीहरूलाई नेपालमा आकर्षित गरेर उनीहरूलाई यहाँ चाहिँ उत्पादनमा लगानी गर्न लगाएर अनि उनीहरूले आफ्नो जुन क्षमता हो प्राविधिक क्षमता उनीहरूको बजारीकरण गर्ने क्षमता अनि गुणस्तर र मूल्यमा प्रतिस्पर्धा गर्ने क्षमता उनीहरूको त्यो क्षमताको प्रयोग गरेर हामीले हाम्रो उत्पादन पनि बढाउने रोजगारी पनि बढाउने अनि निर्यात पनि बढाउने र त्यस्तो खुला जुन चाहिँ बजार क्षेत्र चीनले बनाइरहेछ त्यहाँ हामीले मालवस्तुहरू राखेर व्यापार गर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण हामीले चीनले यो गरेको खुलापन अनि छिमेकीहरूसँग र अरू चाहिँ क्षेत्रीय मुलुकहरूसँगको विकासलाई दिएको प्राथमिकता अनि चीनको सामर्थ्य मैले सामर्थ्य कुरा गरिनँ। अब चीनले जम्मै यो गर्नको लागि त ऊ पनि सक्षम हुनु पर्यो, उसको अर्थतन्त्र पनि बलियो हुनु पर्यो। ऊ कमजोर भयो भने त हामीलाई सहयोग गर्न सक्दैन। त्यसकारण चीनले यो लिएका नीतिहरू सफल हुँदाखेरि चीनलाई त फाइदा हुन्छ, हामी जस्तो मुलुकले पनि फाइदा लिन सक्छौँ, हामीले लिनुपर्छ। त्यसको लागि हामी तयार हुनुपर्छ। चीनले कहाँबाट चाहिँ हामीले सहुलियत लिन सक्छौँ र हाम्रो अर्थतन्त्रलाई पनि सँगै समृद्धिको बाटोमा लिएर जान सक्छौँ भन्ने कुराहरू तयारी गर्नुपर्छ। त्यसैको लागि हामीले चीनसँग चाहिँ यो पेटी तथा मार्ग बेल्ट एन्ड रोड्स सम्बन्धी सम्झौता गरेर सहकार्य गर्ने तर प्रगति भएन। प्रगति त्यस्तो भन्ने होइन, त्यो धेरै नै तपाईँको एकदम सतही निराशावादी त भएन होला। त्यसरी सतही चाहिँ गर्ने विषय छैन। म भन्छु म निराशावादी छैन। अनि थुप्रै कामहरू भएका छन् तर अब हामीले अपेक्षा गरेको गतिमा भएन भन्ने कुरा हुनसक्छ, तर केही पनि भएन भन्ने कुरा चाहिँ होइन। अब म एकचोटि अनि त्यसमा चाहिँ अझै एउटा थप्नुपर्ने कुरा के छ भन्दाखेरि चीनले न्यायपूर्ण समतामूलक विश्व शासन प्रणालीको वकालत गरिरहेछ, बहुपक्षीयताको वकालत गरिरहेछ। नेपाल जस्ता साना र एक हिसाबले चाहिँ सामरिक सामर्थ्य अलि कमजोर भएका मुलुकहरूले उनीहरूको स्वार्थको रक्षाको लागि पनि चीनको यो नीतिबाट उनीहरू लाभ लिन सक्छन्। जुन समतामूलक कुरा गरेको छ, न्यायपूर्णको कुरा गरेको छ अनि बहुपक्षीयताको कुरा गरेको छ, त्यसले चाहिँ हामीले त्यो नीतिले हामी जस्तो मुलुकहरूलाई एक किसिमको चाहिँ अलि आत्मबल लाभ सबै मिल्छ। मानसिक रूपले पनि हामी चाहिँ अब हामीलाई एउटा सुरक्षाको प्रत्याभूति हुन्छ होइन। हाम्रो पछाडि पनि हामीलाई सहयोग गर्ने पनि छ नि, अप्ठ्यारो परेको बेलामा भन्ने पनि हुन्छ एउटा। अनि अर्को चाहिँ चीनसँगै गर्ने कुराहरूमा पनि चीनको यही नीतिले उसले विश्व न्यायपूर्ण बनाउन खोजिरहेछ भने चाहिँ हामीसँगको सम्बन्ध त न्यायपूर्ण बनाउनु पर्छ नि त। त्यो बनाउँदाखेरि हामी छिमेकी पनि भयौँ र न्यायपूर्ण विश्व सम्बन्ध भइरहँदाखेरि अथवा विश्व प्रणाली भइरहँदाखेरि अनि त्यसको वकालत चीनले गरिरहँदाखेरि त्योबाट प्राप्त हुने प्रत्यक्ष लाभ त हामी जस्ता साना मुलुकले लिने हो नि। अब म एकैछिन बेजिङतर्फ लाग्छु। त्यहाँनिर चाइना मिडिया ग्रुपको समाचार कक्षमा अजय अलौकिकजी हुनुहुन्छ हामीसँग। हामीले केही बेर अगाडि ललिताजीसँग संवाद गऱ्यौँ। अजयजी, जुन अहिले आइराखेको चिनिया प्रधानमन्त्रीको सरकारी कार्य प्रगति प्रतिवेदन जुन छ, त्यो प्रतिवेदन हेर्दाखेरि 14वटा मुलुकसँग सिमाना जोडिएको मुलुक, त्यसमध्येको त्यसमा पनि हामी अलिक बढी संवेदनशील सीमा क्षेत्रको मुलुक भनेर भन्छौँ। हामी जस्ता मुलुकले अलिकति अपेक्षा गर्ने विषयहरू चाहिँ के पाउनुभयो तपाईँले त्यो प्रतिवेदनमा? सर्वप्रथम यहाँलाई धन्यवाद छ र त्यसै गरी प्रधानमन्त्रीलाई पनि नमस्कार। र अब यसमा चाहिँ विशेष गरी भन्दाखेरि हामीले समग्र रूपमा कुरा गर्नु पर्दाखेरि सबै मुलुकहरूको लागि मिति राष्ट्रहरूदेखि लिएर विश्वको लागि चाहिँ जिल्लामा समेत एउटा विश्व समुदायको कुरा साझा साझेदारको रूपमा जाने त्यो नै हो। त्यसैमाथि चाहिँ अब जलवायु को छ यो यसमा चाहिँ चीन सरकारले चाहिँ अबको 5 वर्षमा चाहिँ 13% कुल जीडीपीको इकाइमा चाहिँ 13%को हिसाबले चाहिँ कार्बन उत्सर्जन कम गर्ने भएको छ। यो पनि एक प्रकारले चाहिँ विश्वसहित नेपालको लागि फाइदाकै कुरा हो। र त्यसै गरी अब यो वैदेशिक लगानीको कुराहरू रहेको छ, त्यो पनि अर्को एउटा पक्ष रहेको छ। र यसमा चाहिँ हामी अलिक पछाडि नै छौँ र हामीले चाहिँ यता लगानी भन्दा पनि हामीले चाहिँ लगानी भित्राउने आवश्यकता छ हाम्रो लागि।
र त्यसमा तर त्यसबाहेक पनि अब यो बिआरआईको जुन यहाँले पनि यो कुरा राख्नुभयो यो बिआरआईको पनि यो प्रोसेस चाहिँ चलिरहेको छ। यसको चाहिँ गति चाहिँ अलि मन्द देखिएको छ किनभने यो विशाल प्रोजेक्ट भयो होइन र बिस्तारै सबै कार्यान्वयनहरू त भइरहेको छ, बिस्तारै बिस्तारै चाहिँ चलिरहेको छ। अब यसपटकको पनि विशेष गरी अब यो वातावरण संरक्षण जलवायु परिवर्तनको कुरा नै मुख्य रहन्छ र त्यसबाहेक चाहिँ यो अन्वेषण जुन चाहिँ नव प्रविधिहरू छ यो प्रविधिको विकासले चाहिँ हाम्रो जस्तो मुलुकलाई चाहिँ धेरै नै यसले फाइदा हुन्छ। यहाँनिर जस्तो संविधान तथा आधारभूत ऐन सम्बन्धी विशेष प्रशासनिक क्षेत्रको अवस्थामा सुधार भन्ने एउटा शब्द छ नि, संविधान तथा आधारभूत ऐन, यसले के कुरालाई इङ्गित गरिराखेको छ? यो आधारभूत ऐन भनेको त अब यहाँका अब जनताहरूको जुन चाहिँ लिलामणि सरले पनि भयो कि एउटा चाहिँ यो जुन चाहिँ जनप्रतिनिधि छ एनपिसी होइन यो राष्ट्रिय जनकङ्ग्रेसको चाहिँ अब हरेक एकाइमा चाहिँ गाउँ गाउँमा गएर चाहिँ सबै त्यहाँको चाहिँ के कस्तो छ सबैको सङ्कलन गर्ने, उनीहरूको सुझावहरू प्रस्तावहरू सङ्कलन गर्ने र त्यसलाई चाहिँ अब पेस गर्ने जुन चाहिँ ललिताजीले भन्नुभयो कि यो हामी चिनीहरूकोमा चाहिँ जनसरोकारको विषय के ती कुराहरूलाई चाहिँ अब त्यसलाई संविधान गर्ने हो, त्यसलाई चाहिँ अब कानुनमा लैजाने बनाउने कुराहरू हो। हुन्छ, सम्पर्कमा रहनुहोला अजयजी, ललिताजी। हामी एकैछिन फेरि केन्द्रीय स्टुडियोको संवादमा जोडिन्छौँ। नियन्त्रणको पनि कुरा छ, त्यसै गरी अहिले जनसङ्ख्याको भनौँ न वृद्धहरूको चाहिँ जनसङ्ख्या वृद्ध भइरहेको छ, त्यही अनुसार चाहिँ उनीहरूको लागि यो निवृत्ति भनौँ पहिले गर्ने कतिमा चाहिँ हाम्रो चाहिँ अवकाश दिने कुराहरू रहेको छ, त्यस्ता विविध कुराहरू रहेको छ। हुन्छ, अझै हलो केही हामीसँग चाइना मिडिया विदको नेपाली सेवाको बेजिङ स्थित कार्यालयबाट हुनुहुन्थ्यो, त्यस्तै हामीसँग ललिताजी पनि हुनुहुन्छ। म यतै फेरि फर्केँ केन्द्रीय स्टुडियोमा। लिरामी सर, यहाँनिर मैले एउटा यो ली खछ्याङको प्रतिवेदनमा एउटा बुँदा छ, संविधान तथा आधारभूत ऐन सम्बन्धी विशेष प्रशासनिक क्षेत्रको अवस्थामा सुधार। यो भन्न खोजेको यो अलिकति मैले त्यहाँ अजयजीले भनेकोमा चाहिँ थोरै मैले करेक्सन गर्न चाहेँ। त्यो यो आधारभूत ऐन भनेको चाहिँ हङकङ र मकाओ विशेष प्रशासनिक क्षेत्र छ, त्यो क्षेत्र सञ्चालन गर्ने सम्बन्धी एउटा कानुन छ। त्यो कानुनलाई चाहिँ बेसिक ल अङ्ग्रेजीमा र यो अहिले यहाँ नेपालीमा आधारभूत कानुन भनिन्छ। त्यो आधारभूत कानुनले त्यहाँको संविधानै हो भनौँ न। अब अहिलेलाई चाहिँ त्यो विशेष प्रशासनिक क्षेत्रको संविधान हो। अनि त्यो आधारभूत कानुनले त्यहाँको प्रशासन कसरी सञ्चालन गर्ने, शासन प्रणालीहरू कस्तो हुने र त्यसको चीनसँग सम्बन्ध कस्तो हुने भन्ने कुरालाई चाहिँ यसले निर्धारण गर्छ। गत वर्ष हङकङमा खास गरी पश्चिमा मुलुकहरूले, बेलायत लगायतका मुलुक, अमेरिका जस्ता मुलुकहरूले त्यहाँ चाहिँ त्यहाँका विषयहरूलाई लिएर टिका टिप्पणी गर्ने अनि विभिन्न किसिमका उनीहरूका आफ्ना कानुन बनाउने, त्यहाँको मान्छेहरूमाथि, त्यहाँका व्यवसायहरूमाथि चाहिँ प्रभाव पर्ने खालका नीतिहरू अवलम्बन गर्ने गरिरहे उनीहरूले। त्यसलाई चीनको आन्तरिक मामलामा हस्तक्षेप हो। यो चीनको अविछिन्न अङ्ग हो, यो चीनको आन्तरिक मामला हो, यो चाहिँ तिमीहरूले हस्तक्षेप गर्ने कुनै अधिकार छैन र बेलायतले यो उपनिवेशकालीन धङधङीबाट बाहिर आउनुपर्छ भनेर चीनले प्रतिवाद गरिरह्यो। र त्यो आधारभूत कानुनमा केही चाहिँ स्पष्टता ल्याउने र त्यसलाई चाहिँ अझ बढी परिष्कृत बनाउने, एक मुलुक दुई व्यवस्था भन्ने जुन चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्तलाई अझ बढी व्यावहारिक ढङ्गले कार्यान्वयन गर्ने हिसाबले यो चाहिँ बेसिक ल, यो आधारभूत कानुनमा केही परिमार्जन गरेर अनि त्यो चाहिँ चीनसँगको उसको जुन सरसम्पर्क हो अथवा त्यहाँ चाहिँको आर्थिक सामाजिक विकासमा चीनको संलग्नता र भूमिकाको कुराहरू हो अथवा त्यहाँका जनताहरूको आधारभूत आवश्यकताको पूर्ति कुरादेखि लिएर त्यहाँको प्रजातन्त्रको अभ्यासको विषय हो, शासन सत्ता प्रणाली सञ्चालनको विषय हो। ती विषयहरूलाई चाहिँ बढी व्यावहारिक र अनि त्यो एक मुलुक दुई व्यवस्था अनुकूल हुने गरी अगाडि लिएर जाने नीति चाहिँ चीनले लिन खोजेको देखिन्छ यसबाट। अर्को यो गरिबी निवारणको प्रश्नमा हामीले अलि अगाडि बहस गऱ्यौँ। चीनले संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको भन्दा 10 वर्ष अगाडि नै गरिबी उन्मूलन गरेर देखाइदियो। त्यो मोडल छ नि, केमा कुन एउटा त्यस्तो अभ्यास गर्यो उसले
अब यसको निरन्तरताको लागि हो। यसलाई टिकाउनको लागि उसका कार्ययोजनाहरू त अहिले यो चलिराखेकै अथवा 14औं यो कार्ययोजनामा आउला अथवा प्रयोग भइराखेको होला पञ्चवर्षीय योजनामा। त्यो चाहिँ जस्तो हामीले हाम्रा जस्ता मुलुकहरूले गरिबी निवारणको लागि चाहिँ हामी विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय वित्तीय निगम अनि त्यसपछि गएर बहुपक्षीय द्विपक्षीय सहयोगहरू जस्तो चाहिँ विभिन्न मित्र राष्ट्रहरूसँगबाट सहयोग लिएर हामीले कार्यक्रमहरू चलाइरहेका हुन्छौँ हामी जस्ता मुलुकहरूले। अनि त्यो कार्यक्रम चलाउने क्रममा उनीहरूका विभिन्न मुलुकहरूमा प्रयोग गरेका मोडेलहरू हुन्छन्। त्यो मोडेल सँगसँगै अनि अन्तर्राष्ट्रिय विज्ञहरू आउँछन्, सल्लाह दिन्छन्। हामी चाहिँ पैसासँगै सल्लाह पनि आउँछ। हामी त्यही गरिरह्यौँ। अनि चीन मात्र यस्तो मुलुक हो, उसले चाहिँ आफ्नै ढङ्गले आफ्नै आधारभूत आवश्यकता के हुन्, सम्बोधनका उपायहरू के हुन्, हामी त्यसलाई कसरी निवारण गर्न सकिन्छ भनेर आफैले आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो सिपका आधारमा व्यापक रूपमा एउटा दृष्टिकोण र योजना बनायो। त्यो योजना कार्यान्वयन गर्नका लागि पर्याप्त मात्रामा चाहिँ स्रोत साधनहरू, खास गरी वित्तीय स्रोत र मानवीय स्रोतहरू जुटायो र एकदमै ध्यान केन्द्रित गरेर त्यो गरिबी निवारणको हरेक ठाउँमा पुगेर गरिबी निवारण कार्यक्रम सञ्चालन गर्यो। मैले राष्ट्रपति सी जिनपिङले दिएको वक्तव्यको एउटा वाक्य मात्रै भन्न चाहन्छु, यो गरिबी निवारणको अभियानमा एकजना पनि नछुटोस्। त्यति भनेको मतलब के हो भन्दाखेरि त्यति अङ्ग्रेजीमा स्पेसिफिक भन्छ, धेरै तल पुगेर व्यक्तिको आवश्यकता के हो र व्यक्तिले कसरी आफूलाई चाहिँ गरिबी निवारणबाट माथि निकाल्न सक्छ भन्ने तहमा आफै बुझेर अनि त्यो योजना कार्यान्वयन गरेको। लाखौँ युवाहरूलाई विश्वविद्यालयमा डिग्री हासिल गरेर पढेर अनि गाउँमा गएर गरिबी निवारणको लागि खटाइयो र सबै निकायहरूलाई चाहिँ गरिबी निवारण हाम्रो सबैभन्दा ठुलो लडाइँ हो, यो लडाइँ हामी जित्नुपर्छ, त्यो सन्देश चाहिँ कम्युनिस्ट पार्टीले दियो र त्यो एउटा कम्युनिस्ट पार्टीको दृढ इच्छा शक्ति, राम्रो योजना, भावी दृष्टिकोण अनि उहाँहरूको चाहिँ बलियो इच्छा शक्ति अनि त्यसपछि आवश्यक पर्ने साधन स्रोतहरूलाई चाहिँ कमी हुन नदिने र परिचालन गर्ने उहाँहरूको अद्भुत क्षमता, त्यसपछि जनताको सहयोग, त्यो जम्मै हुँदाहुँदै पनि जनताले विश्वास गरेन भने चाहिँ तपाईँ गर्न सक्नुहुन्न। त्यसकारण गरिबीको रेखामुनि भएको जनताको व्यापक उत्साहजनक सहभागिताबाट यो अभूतपूर्व यो सफलता चाहिँ चीनले हासिल गर्यो। त्यो विश्व बैङ्कका संयुक्त राष्ट्रसङ्घीय विकास नियोग, संयुक्त राष्ट्रसङ्घीय विकास नियोगका प्रमुखसँग त मेरो बेजिङमा पनि धेरै पटक कुराकानी भयो। चीनको दक्षिण सहयोग एउटा भन्ने एउटा परियोजना छ अनि त्यो परियोजनाको कार्यान्वयन चाहिँ हाम्रो यहाँ नेपालको संयुक्त राष्ट्रसङ्घीय विकास नियोगले चीनको संयुक्त राष्ट्रिय विकास नियोगको समेत सहयोगमा चाहिँ एउटा सानो परियोजना गरेको थियो। त्यो सम्बन्धी छलफल गर्न उहाँ मसँग आउनुभएको थियो। त्यो उनीहरूले त्यहाँ मुक्त कण्ठले प्रशंसा गरे। म चाहिँ गरिबी निवारण सम्बन्धी थुप्रै कार्यक्रममा जाँदाखेरि विश्व बैङ्कका अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रमुखहरू आएर मुक्त कण्ठले यो संसारले सिक्नुपर्छ भनेर प्रशंसा गरिरहन्थे। म पनि गाउँ गाउँ गएर हेरेँ। म थुप्रै त्यो गरिबी निवारणका कार्यक्रम भएका ठाउँमा गएर उनीहरूसँगै अन्तर्क्रिया गरेर अनि उनीहरू कसरी अगाडि आउन सके भन्ने कुराहरू चाहिँ त्यहाँ हेरेका थिएँ। त्यसकारण हामीले सिक्न सक्ने कुरा के हो भन्दाखेरि ठ्याक्कै एउटा हाम्रो आवश्यकता के हो, हामीसँग के क्षमता छ अनि त्यो आधारभूत तहमा गरिबीमा भएको मान्छेलाई कसरी निकाल्न सकिन्छ भनेर त्यहीँकै परिवेश अनुसार त्यहीँकै साधन स्रोतहरूको आधारमा योजना बनाएर अनि कार्यान्वयन गर्नका लागि चाहिँ पर्याप्त चाहिने वित्तीय र मानवीय स्रोत जुटाइदिएर अनि त्यसको निरन्तर माथिबाट फेरि त्यसको अनुगमन गरिरहने। निरन्तरताका भन्दा पनि भनेकै बमोजिम गएको छ कि छैन भने के समस्या आयो त्यसलाई कसरी समाधान गर्ने भन्ने पनि निरन्तर गरिरहनुपर्छ।
मैले त्यहाँ बसुन्जेल चाहिँ जति पनि चीनका राष्ट्रपति सी जिनपिङका भाषणहरू सुने, अधिकांश अब विषयवस्तुसँग सम्बन्धित जहाँ पनि थियो उहाँ चाहिँ त्यो गरिबी निवारणलाई उच्च प्राथमिकतामा राखेर गरिरहनु भएको हुन्थ्यो। यो सरकारका हरेक वर्षका प्रतिवेदनहरूमा पनि गरिबी निवारण चाहिँ हाम्रो लक्ष्य हो। हाम्रो चाहिँ युद्ध हो, हामी युद्धमा छौँ त युद्ध हामीले जित्नुपर्छ, हामीले कुनै पनि हालतमा जित्नुपर्छ। डिसाइसिभ भिक्ट्री अगेन्स्ट पोभर्टी अङ्ग्रेजीमा भन्नुभएको थियो। त्यसकारण हजुर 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 अजयजी एउटा भनाइ छ, एक दिनको लागि चाहिँ एउटा माछा दिने भने कि उसलाई चाहिँ जीवनभरको लागि चाहिँ माछा मार्ने तरिका सिकाउने एउटा उखान छ र यसको चाहिँ एकदम प्रयोग भएको पाइन्छ। र त्यसबाहेक भनेको अर्को चाहिँ के छ, त्यहाँ चाहिँ के कारण चाहिँ गरिबी देखिएको हो, के कारण त्यहाँ यो प्राकृतिक प्रकोपको कारण हो या अन्न उब्जन हुँदैन, त्यहाँ बाँझो जमिन छ, या चाहिँ के कारणले चाहिँ त्यहाँ र सम्भावना के छ, सम्भावना के छ भन्ने कुराहरूको अध्ययन गरिन्छ। र त्यसपछि त्यही अनुसार कति ठाउँमा चाहिँ अब बसाइको सराई पनि गरेको छ, जहाँ चाहिँ अब सधैँ यो पहिरो जाने, यसरी चाहिँ सधैँ गरिबीमा रहेका त्यहाँका जनताहरूलाई चाहिँ बसाइ नै सार्ने काम पनि भएको छ। र त्यसै गरी त्यो जमिन अनुसार त्यहाँ चाहिँ के छ, यहाँ त्यो ड्रागन फ्रुटको चाहिँ उत्पादन बढी हुने ठाउँ छ, या चाहिँ कतै चियाको छ भने म यसरी गन्जौमा जाँदाखेरि त्यस्तो पनि देखेँ। र त्यसै गरी यो भित्री मङ्गोलिया जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ विशेष उत्पादन, अब घोडाको दुध त्यो कहीँ पाइँदैन घोडा, अब र त्यहाँ चाहिँ अब घोडाको दुधलाई चाहिँ यो चीनभरि उत्पादन यसको चाहिँ गर्ने, वितरण गर्ने, यस्तो किसिमको चाहिँ भनौँ न एउटा योजनाहरू अघि सारेको छ। र त्यसरी नै अहिले गरिबी मुक्त भएको हो। र त्यसबाहेक पनि अब पनि फेरि कुनै समस्या, कुनै प्राकृतिक प्रकोप आइलाग्ला र फेरि पनि यो भनौँ न गरिबी मुक्तको जुन चाहिँ निरपेक्ष गरिबीबाट मुक्त भइसकेको छ, फेरि पनि फर्किने अवस्था आउन सक्छ भनेर अझ फेरि पनि 5 वर्षको लागि चाहिँ एउटा फेरि पनि एउटा ब्युरो गठन गरेको छ, हालसालै मात्र गठन गरेको हो। र यो मोडेलहरू चाहिँ धेरै धेरै किसिमको छ, ठाउँ अनुसारको मोडेल छ। यो मोडेलको लागि चाहिँ कुनै फेरि एउटा विशेष कार्यक्रम बनाउँदा पनि यसबारे चाहिँ धेरै बताउन सकिन्छ। हो, धेरै राम्रो व्यावहारिक कुरा गर्नुभयो अजयजीले। अब एकदम देखेको कुराहरू त्यहाँ चाहिँ अब गरिबी निवारणको कुरा गर्दा अहिले हामीले दुवैजनाले भन्न छुटेको अर्को विषय चाहिँ यो शिक्षा र स्वास्थ्यमा गरिबहरूको पहुँच छ। त्यसको लागि पनि विशेष कार्यक्रमहरू लगेर अनि उनीहरूको त्यो जीवनस्तर सुधार्ने काममा चाहिँ सँगसँगै आय आर्जन सँगसँगै उनीहरूको शिक्षा, स्वास्थ्य र पोषण, खानेकुरा स्वास्थ्यसँगै आउँछ त्यो पनि, त्यो कुराहरूलाई पनि विशेष कार्यक्रममा सँगै एकीकृत गरेर लगिया छ। मैले यो गरिबी निवारणको मोडल र अनुभवका सन्दर्भमा ललिताजीको चिनिया मोडल, चिनिया जीवनशैली, चिनको परिवेश, कसरी चिनका नागरिकहरू यो गरिबीबाट मुक्त भए भन्ने उहाँको अनुभव के छ? मैले ललिताजीसँग अनुभव लिन चाहेँ। चीन कसरी गरिबी मुक्त भयो, तपाईँको अनुभवले के भन्छ ललिताजी? फेरि सबै यस्तो ठोस अनुभव छैन, तर केही समय अघि मैले एउटा धेरै चित्र हेरेँ। तपाईँलाई थाहा छ कि? हेलो हजुर हजुर सुनिन्छ, सुनिराख्नु भएको छ नि? केही समय अघि मैले एउटा हेरेँ भनेको तपाईँलाई थाहा छ, गरिबी क्षेत्र भनेको त्यो त्यताको कलाकृति नराम्रो छ। गरिबी होइन, शब्द भनेको टाढा टुडी क्षेत्रमा अनि पहाडी क्षेत्रमा बसेका मान्छेहरूले कसरी भने अनि गरिबी मात्र सक्नुपर्छ। त्यसैले चीन सरकारले धेरै धनी क्षेत्रबाट धेरै अनुभव भएका अधिकारीहरूले त्यो ग्रामीण क्षेत्रमा, गरिबी क्षेत्रमा बसाएर अनि अनुभव सिकाउने। त्यसैले केही समयपछि अघि मैले एउटा लेख पढेँ भनेको गरिबी निवारण गर्नका लागि गरिब
3,000 अधिकारीहरूले त्यो गरिबी निवारण कार्यको अवसरमा मिल्यो उदाहरणका लागि उनीहरू गरिबी क्षेत्रमा चाहिने बाटोमा गरिबी प्रकोप खेलेको बेलामा अनि मिल्यो त्यसैले तिनीहरूले त्यसरी निवारण गरिबी निवारण गर्नका लागि धेरै त्यो मेरो हजुर जस्तो धन्यवाद ललिताजी। ग्रामीण गरिबी र सहरी गरिबीका कुरा ल्याउनुभयो उहाँले होइन, यो हाम्रो पनि चुनौती हो। गाउँको गरिबीको मानक के, सहरी गरिबीको मानक के? अब यिनलाई समायोजन गर्नको लागि चीनले अवलम्बन गरेको मोडल के देख्नुहुन्छ? होइन, मोडल उनीहरूले अहिले उहाँ अजयजीले पनि भन्नुभयो, हिमाजीले पनि भन्नुभयो, अब मैले पनि त्यही भने, चिनियाहरूले गरिबी निवारणबाट सफलता पाउनुको एउटा प्रमुख कारण चाहिँ यो एउटा मोडल भनेर टपक्क टिपेर लगेर अन्यत्र कहीँ राखेको होइन। उहाँहरूले गरिबी निवारणको गरिबीको क्षेत्र कहाँ हो त्यहीँ नै पुगेर अनि त्यहाँ चाहिँ के सम्भावना छ र के कारणले गरिब भए, अब त्यो उनीहरूलाई त्यो कारणको मुक्ति त्यहीँ सम्भव छैन भने बस्ती नै पनि स्थानान्तरण गरेर मेरो जानकारीमा भएअनुसार लाग्छ मलाई 90 लाखभन्दा बढी मान्छेहरूलाई चाहिँ पुनर्वास गराइएको छ। गरिबी निवारण अभियान यो 13औं पञ्चवर्षीय योजना अवधिबाट। अनि त्यो भनेको एउटा सानो साइजको एउटा मुलुकै हो। त्यो उनीहरूलाई त्यहाँ राखेर गरिबी निवारण सम्भवै छैन भन्ने भएपछि त्यो मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा लगेर अनि बसोबास गराइन्छ। म एउटा तिब्बतको एउटा गरिबी निवारण त्यसरी बस्ती स्थानान्तर गरेको ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ एकदम राम्रा सफा स्वस्थ सुग्घर घरहरू बनाएर अनि यो खास गरी भेडा चराउने र अनि चौरमै बसोबास गर्ने त्यो धेरै दुःखको जीवन परम्परागत त्यहाँ कुनै आधुनिक जीवनका लागि कुनै सहुलियत सुविधाहरू थिएन। स्वास्थ्य केन्द्र विद्यालय भन्ने त कुरै भएन। यिनीहरू एउटा चौरबाट अर्को चौरमा डुली हिँड्थे अनि हिउँ पर्यो केही भयो र अप्ठ्यारो पर्यो भने उनीहरू खान नपाएर मर्न सक्ने अवस्था पनि हुन्थ्यो। अनि त्यसकारण त्यस्ता मान्छेहरूलाई चाहिँ लिएर आएर बसालेको एउटा बस्तीमा गएको थिएँ। त्यहाँ उहाँहरूले के गर्नुभएको थियो भन्दाखेरि नजिकैको एउटा क्षेत्रमा आधुनिक कृषि प्रणाली विकास गर्नको लागि एउटा कम्पनीलाई जिम्मा दिएर अनि उहाँहरूले त आधुनिक कृषि त आफै गर्न त सक्नुहुन्न तत्कालै, अनि उहाँहरूलाई चाहिँ तालिम दिएर त्यहाँ रोजगारी दिने। अनि कसैले अलिकति राम्रो काम गर्न सक्यो भने चाहिँ उसले सानो जमिन लिएर त्यहीँभित्र खेती गर्छ अनि त्यहाँ त्यो आधुनिक कम्पनीले चाहिँ त्यसको बजारीकरण गरिदिन्छ, आम्दानीको लाभहरू उहाँहरू लिनुहुन्छ। अनि कतिपयका त्यहाँ पढ्ने लेख्ने गरेका परिवारको सदस्य छ भने तिनीहरूलाई चाहिँ त्यहाँ रोजगारीका अवसरहरूमा प्राथमिकता दिने, त्यसो गरेर गरिबी निवारण गरेका थियो भने मतलब यस्तै मोडेल भनेर ठ्याक्कै हामीले अहिले जुन गरिबी निवारणको मोडेलहरू अपनाइरह्यौँ त्यसले चाहिँ त्यति धेरै काम गर्दैन। आफै आवश्यकता अनुसारको मोडल स्थापित भयो, गएर त्यहीँ गएर आवश्यकता बुझेर अनि स्रोत के छ फेरि तपाईँले बाहिरबाट लगेर स्रोत खन्याएर मात्रै चाहिँ गरिबी निवारण हुँदैन, दिगो हुनु पर्यो नि। त्यो अस्ति अजयजीले भन्नुभयो नि तपाईँ चाहिँ माछा नदिनुहोस्, माछा मार्ने कला दिनुहोस् अथवा माछा मार्ने प्रविधि दिनुहोस् भन्ने चिनिया उखान छ नि, उहाँहरूले चाहिँ गरिबी निवारणमा अपनाएको कुरा त्यही हो। हामी चाहिँ धेरैजसो गरिबी निवारणमा जाने बेलामा भन्न त माछा नदिने भनिरहन्छौँ, तर अब हामी पैसा बाहिरबाट लगेर यो गर्नुहोस् भनेर अनि हामीले थोपरिदिएको कुराले गर्दा त्यसकारण हामीले त्यहाँबाट सिक्ने भनेको चाहिँ त के हो भन्दा गरिबी निवारण भने त तलैबाट उठेको त्यसैको सहभागिता संलग्नतामा के क्षमता छ भन्ने पहिचान गरेर के कारणले गरिब भए भन्ने कुरा पत्ता लगाएर त्यसको निवारण गर्दा गरिबी निवारण हुन्छ है। यो चाहिँ दिगो हुन्छ है, यो चाँडो पनि हुन्छ। तर त्यसका लागि तीनवटा पूर्व शर्त छन्। एउटा पूर्व शर्त भनेको दृष्टिकोण र गतिलो योजना चाहियो। दोस्रो भनेको त्यो योजनालाई कार्यान्वयन गर्नका लागि चाहिने जनशक्ति र पैसा चाहिँ खाँचो हुन दिन भएन।
त्यसलाई कन्जुस्याइ गर्न भएन। चीनले अर्ब युवान खर्च गरेको छ, 700-800 अर्ब जस्तो लाग्छ मलाई तेरो योजनामा, खालि गरिबी निवारणको लागि मात्रै। अनि त्यसको लागि चाहिँ पर्याप्त साधन स्रोत पुर्याइदिनु पर्यो। दुईटा त भयो, तेस्रो त्यसमाथि निरन्तर त अनुगमन भइरहनु पर्छ। त्यो कहाँ समस्या आयो भने त्यहीँ समस्या समाधान गर्नुपर्छ, तुरुन्तै सल्टाइहाल्नुपर्छ। काम गरेन त्यसले भने केले काम गर्छ भनेर त्यहीँ खोजेर समस्या समाधानको बाटोहरू पत्ता लगाउनुपर्छ र त्यसलाई चाहिँ अनिवार्य रूपमा तोकेको लक्ष्य हासिल गर्न। तीनवटा यो पूर्व शर्तको लागि चाहिँ नेतृत्वको इच्छा शक्ति, अनि गतिलो योजना बनाउने क्षमता, परिचालन गर्ने उसको दृढ इच्छा शक्ति र त्यसलाई अनुगमन गर्ने उसको चाहिँ दायित्व हो नि। यो जम्मै गरेर परिचालन तलबाट गर्न सक्यो भने चाहिँ गरिबी निवारण हुन्छ भन्ने सिक्ने चाहिँ यो हामीले प्रक्रियागत कुराहरू कसरी गरे भन्ने सिक्ने, उनीहरू कसरी सफल भए भन्ने कुरा सिक्ने, तर त्यो कपी गर्ने, त्यसको नक्कल गर्ने। ठ्याक्कै त्यहाँ चाहिँ 10 जना मान्छेलाई काठको काम लगाएको थियो, हामीले यहाँ काठको काम लगाइदिउँ, हाम्रो गाउँमा पनि काठ छ भनेको भरमा चाहिँ गरिबी निवारण हुँदैन। फलानु हाम्रो गाउँमा अलिकति कृषि छ अनि कृषि गरिदिउँ भन्ने बेलामा पनि हुँदैन। त्यसले बजार कहाँ पाउँछ, बजारको उत्पादन गरेको वस्तुको उत्पादकत्व, लागत, अनि महँगो भयो भने बिग्दैन, नबिगेपछि ऊ गरिबीबाट बाहिर आउन सक्दैन। अनि तपाईँले सधैँ अनुदान दिइरहनु भयो भने उसले फेरि उसको उत्पादन अनुदान दिन छोड्दा बित्तिकै फेरि गरिब बन्छ ऊ। त्यसकारण त्यो दिगो उपायहरू पत्ता लगाउनु पर्छ। अब मार्केटिङमा एउटा अनौठो अनुभव चाहिँ मलाई के छ चाइनाको भने, अनि एउटा पुरै गाउँले कृषि उत्पादन गर्यो, अनि त्यो त कुनै एउटा बिचौलियालाई दियो भने त हाम्रोमा त्यस्तो हुन्छ नि, 5 रुपियाँमा उत्पादकले पाउने अनि बजारमा आउँदा 20 रुपियाँ हुने, फाइदा जति चाहिँ बिचौलियाहरूले खाने। अनि त्यहाँको सञ्चार माध्यमहरूले के गर्यो भने एउटा यो मोबाइल एप्लिकेसन भन्छ नि बनाइदियो, अनि गरिबी निवारणको गाउँको मान्छेलाई लिएर आएर यस्तै यो टेलिभिजन कार्यक्रमबाट प्रसारण गरिदियो। तपाईसँग के छ भन्दा हामी यति परिवार हो, गरिबीको रेखाबाट माथि आउनको लागि हामीले भान्टा उत्पादन गरेका छौँ भन्यो उसले। र यो भान्टा पाउनलाई चाहिँ यो मोबाइल डाउनलोड गरेर यहाँ गएर अर्डर गर्नुहोस्, तपाईँको ठाउँमा हामी पुर्याइदिन्छौँ भनेपछि त्यो उत्पादन गरेको सामान उपभोक्तामा सोझै पुग्यो। अब एप्लिकेसनको माध्यमबाट एकपटक पुगेपछि त अर्को पटकदेखि त तिनीहरूले सम्पर्क गरेर उसलाई के चाहिन्छ त्यसले यही उत्पादन गर्छ, त्यसलाई सप्लाई गरिदिन्छ। बिचौलिया चाहिएन, पछि पनि चाहिएन। अनि त्यो चाहिँ सञ्चार माध्यमले एउटा प्लेटफर्म मात्रै दियो, जुन एकदम नामी सञ्चार माध्यमहरू जसमा यस्तो कार्यक्रम गर्नका लागि लाखौँ पैसा तिर्नुपर्छ, उनीहरूले त्यसलाई सामाजिक उत्तरदायित्व अन्तर्गत गरिबी निवारणका ठाउँका मान्छेलाई लिएर आएर अनि चाहिँ उनीहरूका माल वस्तुहरूको बजारीकरणमा सघाइदिए। त्यसकारण त्यो यस्ता के भन्ने अब खोजमूलक भन्नु अनि सृजनात्मक क्रियाकलापहरूबाट पनि गरिबी निवारणलाई सघाउ पुर्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सिक्न सकिन्छ। अब यो जस्तो गरिबी निवारण पछाडिको चीनका लागि यो एउटा इन्जिन भइहाल्यो। अब अरू 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि बढ्नको लागि गरिबी निवारणमा पाएको सफलताले चीन अरू समृद्ध भएर जान्छ। अब अघि अलिकति विषय प्रवेश मात्रै भयो, सम्पूर्ण विश्व अर्थतन्त्रको गेम चेन्जर हुनसक्छ भनेर हामीले बिआरआईलाई धेरै पहिलादेखि बहस पनि गऱ्यौँ, यहाँसँग पनि कति बहस भयो, यो मञ्चमा धेरैसँग बहस गरिसक्यौँ। यो बिआरआईका सन्दर्भमा चाहिँ अब चीनले अहिलेको यो विश्व चुनौतीका अघिल्तिर कसरी अगाडि बढ्छ जस्तो देखिन्छ? अब बिआरआईको हामी पनि हिस्सेदार हौँ हो। बिआरआईको दस्तावेजैको भनाइ चाहिँ के हो भन्दाखेरि हामी किन त्यहाँ प्रवेश गऱ्यौँ भन्दा त्यो क्षेत्र तथा पेटी तथा मार्ग अवधारणा भनौँ होइन, त्यो पेटी मार्ग अवधारणामा चाहिँ यो आपसी सहायता सम्बन्धी दुवै पक्षलाई लाभ हुने सहायता सम्बन्धी यो योजना हो, कार्यक्रम हो। यसमा जसले सहायता लिने हो त्यो मुलुकले आफ्नो सहायताको आवश्यकता के हो भन्ने छान्नको लागि ऊ स्वतन्त्र हुन्छ। उसले आफूले चाहेको सहायताका लागि प्रस्ताव गरेर अनि दुवै मुलुक सहमत भएर दुवैलाई लाभ हुने गरी अनि सहयोगका क्रियाकलापहरू अगाडि बढाउन सकिन्छ। अनि त्यसका लागि चीनले आफूसँग भएको वित्तीय साधन र आफूसँग भएको प्रविधि
र आफूसँग भएको बजार पनि हो। लगानी, बजार, प्रविधि यो चाहिँ चीनले हिस्सेदारी गर्न सक्छ, साझेदारी गर्न सक्छ भन्ने चाहिँ यो अवधारणा हो। अनि यो विकासको मोडेल चाहिँ संयुक्त राष्ट्र सङ्घको विकास सहायता सम्बन्धी आधारभूत सिद्धान्तहरू र यो प्राप्त गर्ने मुलुकको स्वतन्त्रता, सार्वभौम स्वतन्त्रता को सम्मान गर्ने हिसाबले चाहिँ यो जान्छ, त्यसैको सिद्धान्तको आधारमा रहेर जान्छ भन्ने कुरा त्यो दस्तावेजमा सार्वजनिकीकरण गरेको कारणले यो त धेरै एउटा अवसर पनि हो, राम्रो कुरा हो भनेर हामीले त्यो चाहिँ सम्झौता पत्रमा, समझदारी पत्रमा हस्ताक्षर गरेर हामी अगाडि गएको। अनि त्यो विश्वको गेम चेन्जर हुन्छ भन्ने मान्छेको बुझाइ किन पनि हो भन्दाखेरि नेपाल जस्तै अहिलेकै मुलुकमा हाम्रो अहिले पूर्वाधार जस्तो क्षेत्रमा लगानी गर्नका लागि वार्षिक हामीलाई नपुग रकममै 300 देखि 400 अर्ब रुपियाँ नेपाली रुपियाँ बराबर छ आजकै दिनमा पनि। हामीलाई त्यति धेरै सामाजिक आर्थिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने छ। आधारभूत आवश्यकताको कुराहरू गर्दाखेरि स्कुल बनाउने कुराहरू, स्वास्थ्य चौकी बनाउने कुराहरूदेखि लिएर तपाईको चाहिँ सिँचाइका कुलो बनाउनेदेखि लिएर पुल बनाउनेदेखि लिएर बाटो बनाउनेदेखि लिएर त्यो मान्छेलाई त कम्तीमा पनि आर्थिक हिसाबले एकअर्कामा जोड्नका लागि चाहिँ दूरसञ्चारका देखि लिएर यो बिआरआई चाहिँ कनेक्टिभिटी भन्छ, यो सम्पर्क सञ्जाल भन्छु मैले। सम्पर्क सञ्जाल चाहिँ यसको एउटा आधारभूत सहयोगको क्षेत्र हो यो। र त्यो चीन फेरि त्यसमा बढी नै एउटा जानकार भएको, पर्याप्त अनुभव भएको, ज्ञान सिप क्षमता भएको मुलुक हो अहिले। त्यसकारण त्यसबाट ती मुलुकहरू लाभान्वित हुन सक्छन् आपसमा जोडिएर, भौतिक रूपले जोडिएर, मानसिक रूपले जोडिएर, सांस्कृतिक रूपले जोडिएर उनीहरू चाहिँ आर्थिक रूपले जोडिएर उनीहरू चाहिँ लाभान्वित, दुवै लाभान्वित हुन सक्छन्, दुवैतर्फ समृद्धि हासिल गर्न सक्छन् भन्ने त्यसको अवधारणा हो। त्यही अवधारणामा बसेर यदि हामीले चाहिँ एकअर्का मुलुकहरूको बिचको अर्थतन्त्रलाई जोड्न सक्यौँ भने दुईटै अर्थतन्त्रले लाभ लिन्छ र त्यो लाभले चाहिँ विश्वकै अर्थतन्त्रलाई माथि उठाउँछ भन्ने सिद्धान्तमा चाहिँ योबाट यस्तो हुन्छ भन्ने मान्छेहरूले अनुमान लगाएको। यो बिआरआईको कार्यान्वयनबाट विश्वले लाभ लिने मात्रै होइन, विश्वको अर्थतन्त्रको आयामै माथि उठ्छ। यसले चाहिँ विश्वको अर्थतन्त्रलाई गतिशील बनाउनको लागि सहयोग दिन्छ, धेरै ठुलो आधारभूत रूपले यसले चाहिँ फरक पार्छ भन्ने मान्छेको त्यो अपेक्षा र त्यो किसिमको विश्लेषण, त्यो किसिमको बुझाइ हो। अनि सँगसँगै अर्को के पनि हो भन्दाखेरि गएको 10 वर्षमा विश्व अर्थतन्त्रको आर्थिक वृद्धिको झन्डै 1/3 हिस्सा भनौँ 30% भन्दा बढी हिस्सा चाहिँ चीनको छ, चीनको योगदान छ। विश्वको अर्थतन्त्र चाहिँ मानिलिनुहोस् तपाईको 6% ले बढ्यो भने अनि त्यसको 30% झन्डै 2% जति चाहिँ चीन एक्लैको वृद्धि, चीनको कारणले चीनको अर्थतन्त्रको सबल भएको, गतिशील भएको, उसले विश्वको अर्थतन्त्रसँग उसको सञ्जाल जोडिएको कारणले चाहिँ फाइदा लिन्छ, विश्वले फाइदा लियो भन्ने हो। संसारका 160 मुलुक जतिसँग चाहिँ चीन अहिले सबैभन्दा ठुलो व्यापारिक साझेदार हो। सबैभन्दा बढी मुलुकसँग व्यापार गर्ने मुलुक पनि हो चीन। त्यसपछि गएर संसारको सबैभन्दा ठुलो उत्पादन गृह, प्रोडक्सन पावर हाउस भनिन्छ, त्यो पनि हो। त्यो कारणले गर्दाखेरि यो बिआरआई यस्तो बृहत एक किसिमको अवधारणा हो जुन अवधारणाले सुस्त रहेको अथवा लगानी प्रविधिको कमीको कारणबाट जति वृद्धि हुनुपर्ने हो, जति लाभ लिनुपर्ने हो, त्यो अर्थतन्त्रको लाभ त्यहाँको जनताले लिन नसकेको अवस्थामा दुवै मिलेर त्यसले चाहिँ असीमित लाभ लिन सक्छन्, अथाह लाभ लिन सक्छन्। त्यो लाभले चाहिँ विश्वको अर्थतन्त्रलाई वात्तै माथि बढाइदिन्छ र विश्वको चाहिँ मान्छेहरूको जीवन स्तर माथि उठाउन सघाउ पुर्याउँछ। मान्छेको यो समग्र अवधारणामा यो विश्लेषण अथवा यो एउटा कन्क्लुजन, एउटा निष्कर्षमा
पुगेको अवस्था हो। यो BRI कार्यक्रम कार्ययोजना एउटा पेटी एउटा सडक भनेर जुन अगाडि सारिएको छ यो कहिलेसम्म पेटी तथा सडक मार्ग अवधारणा भनेको छ नेपालीमा ठ्याक्कै अब त्यही नै हो भन्ने अब अर्को नजिकको शब्द त्यही हो। तर हामीले बुझ्ने के भने बेल्ट एन्ड रोड इनिसिएटिभ भन्दा पनि बुझिन्छ। अब यसको प्रस्थान बिन्दुमा त धेरै प्रगतिहरू भइसकेका छन्, धेरै मुलुकहरू जोडिसकेका छ, तर यो कहिलेसम्म चल्छ र यसले कति विश्वलाई समेट्छ भन्ने के छ यसको चाहिँ? होइन, अब यो चाहिँ अब यो अवधारणा लिएर आएको चीनका राष्ट्रपति सी जिनपिङले हो। उहाँले त्यो के बुझ्नु भएको थियो र कुन किसिमले अवधारणा लिएर आउनुभयो भन्ने कुराहरू चाहिँ चिनिया विज्ञहरूले नै बाहिर ल्याउने हो। त्यसरी ल्याउँदाखेरि चाहिँ विश्वको झन्डै 4.5 अर्ब जनसङ्ख्यालाई यसले समेट्छ भनेर सुरुमा भनिएको थियो। तर अहिले यो विश्वको यो त्यो भन्ने नै होइन, 7 अर्ब जनसङ्ख्या यसबाट लाभान्वित हुनसक्छ। हामी सबैसँग साझेदार गर्न सक्छौँ। जापान चाहिँ यो सम्मेलनहरूमा सहभागी पनि भएको छ, ऊ सकारात्मक छ। युरोपबाट केही मुलुकहरू सहभागी भएको छन्, त्यसकारण यो विकसित मुलुक पनि यसमा आउन सक्छन्, विकासोन्मुख पनि आउन सक्छन्, जोडिन सक्छन्। सबैले सहकार्य गरौँ भन्ने चीनको जुन प्रस्ताव छ त्यो प्रस्तावले चाहिँ कसलाई समेट्छ भन्दा सबैलाई समेट्छ भन्नुपर्ने भयो अहिलेको अवस्थामा, होइन? समेट्छ अब आउन चाहने अथवा त्यसमा बसेर लाभ लिन चाहनेहरूलाई। तर अहिले हामीले यो BRI-ले अवधारणा सँगसँगै आएको चाहिँ यो पूर्वाधार लगानी सम्बन्धी एउटा बैङ्क हो, AIIB भन्छौँ, एसियाली पूर्वाधार विकास सम्बन्धी बैङ्क छ। त्यो एसियाली पूर्वाधार विकास बैङ्कमा प्रत्यक्ष परोक्ष रूपले संलग्न हुने राष्ट्रहरूको सङ्ख्या चाहिँ 80 नागिसक्यो। यो हिसाबले हेर्दाखेरि चाहिँ ती मुलुकहरू चाहिँ अहिले प्रत्यक्ष लाभान्वित भए भन्न सकिन्छ, हामीले हुन्छ भइरहेछन् भन्न सकिन्छ आजकै दिनमा पनि। अनि त्यो बाहेक विभिन्न मुलुकहरूमा विभिन्न खालका BRI-कै ब्यानरमा BRI-कै एउटा चाहिँ पहिचान कार्यक्रम अन्तर्गत थुप्रै मुलुकमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भएको छन्। जस्तो BRI अन्तर्गत चाहिँ छात्रवृत्तिहरू घोषणा भएको छन् हजारौँको सङ्ख्यामा, त्यो 10औँ हजारको सङ्ख्यामा। ती छात्रवृत्तिबाट लाभान्वित विश्वका थुप्रै 150 भन्दा बढी मुलुकहरू चाहिँ खास गरी विकासोन्मुख मुलुकहरू त्यसबाट लाभान्वित भइरहेछन्। त्यसकारण चाहिँ यो अब जुन ढङ्गले विश्वको अर्थतन्त्रको आयामलाई नै माथि उठाइदिन्छ भन्ने खालको अपेक्षा विश्लेषण निष्कर्षहरू थियो, त्यो अवस्थामा चाहिँ पुगेको छैन। तर यसले विश्वको अर्थतन्त्रलाई निरन्तर चलायमान बनाइरहन अनि विश्वका विभिन्न मुलुकहरूको बिचको सहकार्यलाई बढाउन अनि विश्वका अर्थतन्त्रलाई निरन्तर गतिशील बनाइराख्न, सौहार्दपूर्ण र जितजितको विश्व परिवेश वातावरण बनाउनका लागि यसले पर्याप्त योगदान दिएछ भन्ने मेरो चाहिँ मेरो गेम चेन्जर भनियो यसलाई। अनि त्यसकारण यसले चाहिँ अहिले यसलाई यसको केही मुलुकहरूले यसको आलोचना गर्छन्। ठिकै छ, यो आलोचना मुक्त कोही पनि नहोला संसारबाट। हामीले विश्व बैङ्क र एसियाली विकास बैङ्कबाट सहायता लिन थालेको पनि 7 दशक भइसक्यो। तर हामी सापेक्ष ढङ्गले चाहिँ सहायता लिन सुरु गरेदेखि अहिलेसम्म खरबौँ रुपियाँको लगानी गरिसक्दाखेरि पनि, खरबौँका हामी ऋणी भइसक्दा पनि हामी ऋण भएको भारी बोकिरहेछौँ, बोक्दा पनि हामी सापेक्ष रूपले चाहिँ हामी गरिब भएको छौँ। सापेक्ष भनेको 70 वर्ष पहिला विकसित मुलुकहरू कहाँ थिए र हामी कहाँ थियौँ, उनीहरूको बिचको हाम्रो अन्तर कति थियो, अहिले अन्तर कति छ भन्यो भने हामी धेरै गरिब भएको छौँ। त्यसकारण यो मोडेलले त काम गरेन नि त। गरेन भने चाहिँ हामीले अर्को वैकल्पिक मोडेल खोज्नुपर्छ, विकास गर्नुपर्छ। सम्भवतः BRI त्यो मोडेल हुनसक्छ कि यसका आलोचकहरूले आलोचना गर्ने मान्छेहरूले चाहिँ आलोचना गर्नेहरूमा त्यो तथ्यगत भन्दा आत्मपरक बढी छ। चीनले यसलाई चाहिँ अरू मुलुकहरूमाथि ऋणको पासोमा हाल्यो, अब ऋणको पासोमा हाल्यो भनेर सबभन्दा धेरै नेपालमा बोलिने विषय चाहिँ यो एउटा श्रीलङ्काको एउटा प्रोजेक्ट छ, त्यो हानबाटोटा भन्ने प्रोजेक्ट, एउटा पोर्ट बनाएको, एउटा बन्दरगाह बनाएको। त्यो चाहिँ काठमाडौँमा निकै धेरै एकदम मसला त्यो लिनु हुँदैन भन्नेदेखि लिएर आर्टिकल लेख्नेदेखि छलफल भयो।
बेजिङमा मैले श्रीलङ्काका विज्ञहरूसँग त्यहाँका कूटनीतिज्ञहरूसँग कुराकानी गरेँ कि मैले के हो यो भन्नुहोस् त भनेको एकजना श्रीलङ्काको विज्ञले बेजिङमै गएको बेलामा उहाँलाई सोद्धा त के भन्नुभयो भने उहाँलाई पनि के थाहा रहेछ भने त्यो हनुमान टोटाबारे कोलम्बोमा भन्दा त काठमाडौँमा पो बढी हल्ला भएको रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यसपछि गएर अहिले भर्खरै श्रीलङ्काबाट आउनुभएको नेपालका लागि श्रीलङ्काका राजदूतले गत हप्ता मात्रै एउटा अन्तर्वार्ता दिनुभएको छ नेपालको एउटा मिडियालाई। त्यहाँ भन्नुभएको छ यो ऋणको पासो भनेको यो बनावटी कुरा हो, श्रीलङ्काको विषयमा भनेको पार्टी बना। त्यसकारण यो आत्मगत रहेछ। अनि जुन मुलुक हो त्यही मुलुकले होइन भन्दा भन्दै चाहिँ अर्को को हो त्यो होस् भनेर जबरजस्ती भनिदिने होइन। हामी त प्राधिकार होइनौँ नि त्यसो भन्ने हामी। अनि मैले चाहिँ के बुझ्छु भन्दाखेरि त्यहाँ कुनै वस्तुपरक विश्लेषण छैन, आत्मपरक मात्रै छ। नेपाल जस्ता मुलुकले अहिले हामी ऋण नलिकन हामी विकास गर्न सक्दैनौँ। ऋण लिने कुरा गर्दाखेरि गएको 3 वर्षमा हाम्रो ऋण चाहिँ झन्डै 5 खर्बले बढेको छ। हामीले त ती 5 खर्ब ऋण त लिएछौँ। अनि चीनबाट ऋण नलिए पनि हामी त ऋण लिएकै गरिरहेको रहेछ। तिनीहरूले दिने शर्तमा त्योभन्दा अझै राम्रो शर्तमा त्योभन्दा छिटो विकास हुने गरी अनि चीनबाट ऋण लिएको भए त हामीलाई फाइदा हुन्थ्यो नि त त्यही पनि। अनि चीनबाट लिँदाखेरि चाहिँ ऋणको पासो हुने अनि अर्कोबाट लिँदा ऋणको पासो नहुने भन्ने त होइन नि त। ऋण लिएको पैसा हामीले कहाँ खर्च गर्छौँ? हामीले अनुत्पादक क्षेत्रमा खर्च गऱ्यौँ भने चाहिँ हामी ऋणको पासोमा पर्छौँ। 7 दशकदेखि आइराखेका हो अहिले हामी ऋणको पासोमा। मैले केही परियोजना अहिले लिएको गत यो 3 वर्षमै लिएको परियोजनाबाट हामी ऋणको पासोमा पर्यौँ भन्छु मैले। किनभने ती परियोजना चाहिँ आर्थिक रूपले त्यो ऋण तिर्नका लागि उपलब्ध हुने थिएनन्। हामी प्रशासनिक पैसामा खर्च गऱ्यौँ हामीले त्यो पैसा। त्यसरी प्रशासनिकमा खर्च गरिसकेपछि अनि हामीले त्यसको चाहिँ ऋणको पासो भने त्यही हो। हामीले अर्को ठाउँबाट ल्याएर ऋण तिर्नुपर्छ। त्यसकारण ऋण लिने बेलामा कहाँ ऋण लगानी गर्ने अनि त्यसको प्रतिफल हामीले कसरी तिर्छौँ भन्ने योजना बनाएर लिँदाखेरि ऋण चाहिँ सहुलियत ऋण हामीले जहाँसुकैबाट लिनु पनि हुन्छ। तर फलानु ठाउँबाट लिएपछि पासो हुन्न, फलानु ठाउँबाट लिएर पासो हुन्छ भनेर अनि ऋण लिएर चाहिँ जथाभावी खर्च गर्दाखेरि हामी ऋणको पासोमा पनि परिरहने अनि सहुलियत दरमा हामीलाई त्योभन्दा राम्रो ढङ्गले पैसा उपलब्ध हुने ठाउँमा चाहिँ हामी ऋणको पासो भनेर अर्काले भनिदिएको भरमा चाहिँ हामी नजाने। कागले कान लग्यो भनेपछि आफ्नो कान आफूसँग छ, काको पछि दौड्या जस्तो चाहिँ गर्नु हुँदैन। यो बिआरआई ऋणको पासो भन्ने चाहिँ आत्मगत हो भन्छु मैले। ऋणको पासो हुन सक्छ होला, हामीले फेरि त्यो ऋण लिएर आएर हाम्रो प्राथमिकता र कार्ययोजना निर्धारण गरेनौँ भने होइन, त्यो लिएर आएर गलत ठाउँमा खर्च गऱ्यौँ अथवा हामीले त्यो प्रतिफल नदिने ठाउँमा खर्च गऱ्यौँ भने बिआरआईबाट लिए पनि ऋणको पासो हुन्छ, वर्ल्ड ब्याङ्कबाट लिए पनि हुन्छ, अर्को मुलुकबाट लिए पनि हुन्छ ऋणको पासो हुन्छ, अर्को छिमेकीबाट लिए पनि हुन्छ, अर्को विकसित मुलुकबाट लिए पनि ऋणकै पासो हुन्छ। त्यो हामीले ल्याएर अनि प्रतिफल नदिने ठाउँमा खर्च गऱ्यौँ भने अथवा हामीले एकदम महँगो दरमा ल्यायौँ र त्यो चाहिँ त्यो प्रतिफलले त्यसलाई धानेन भने पनि हामी ऋणको पासोमा पर्छौँ। तर हामीलाई नभई नहुने ऋण अहिले हामीले अन्यत्रबाट लिइरहेछौँ। त्यसभन्दा सहुलियतपूर्ण रूपमा हामीले ऋण प्राप्त गर्छौँ भने चाहिँ त जसले ऋणको पासो भन्छ उसले चाहिँ हामीलाई ऋणको पासोमा लगाउनका लागि अर्को ठाउँको सहुलियतको ऋण नलिनलाई भाष्य यस्तो बनाइरहेको त छैन। हामी चाहिँ त्यसरी ख्याल गर्नुपर्छ। अब एकैछिन म फेरि पनि बेजिङतर्फ जोडिन्छु। हामी लगभग अन्त्यमा छौँ। आजको यो चिनिया जनकङ्ग्रेसको आजको कार्यतालिकामा के छ, के हुँदैछ जानकारीका लागि म अजयजीसँग एकचोटि अजय अलौकिकजीसँग जोडिन खोजिराखेको छु। अजयजी, आजको यो जारी 13औं चिनिया राष्ट्रिय जनकङ्ग्रेसको यो चौथो अधिवेशनका कार्यतालिकाहरू के छन्, के हुँदैछ? राष्ट्रपतिको सम्बोधन अथवा राष्ट्रपति सहभागी हुने कार्यक्रमको बारेमा जानकारी गराउनुहोस् न। आज पहिलो दिन हो यो राष्ट्रिय जनकङ्ग्रेसको र यस क्रममा आज भने प्रधानमन्त्री ली खछ्याङले त्यो कार्य प्रतिवेदन नै प्रस्तुत गर्नुभयो र यस क्रममा गत वर्षको समीक्षा र यतै जुन वर्क रिपोर्ट भन्ने गरिन्छ त्यो गर्नुभयो र त्यस क्रममा आज अब यो बजेट नै यो आर्थिक विवरणको घोषणा हो। त्यसको नै आज सबै जानकारी एउटा लक्ष्य र त्यसै गरी 14औं पञ्चवर्षीय योजनाहरूको बारेमा नै आज प्रतिवेदन प्रस्तुत भएको छ। अब यो चाहिँ 7 दिनसम्मको कार्यक्रम रहेको छ। आउँदो दिनमा अवश्य पनि हाम्रो यसमा यो के अरे यसको 13औं राष्ट्रिय समितिको चाहिँ यो
त्यो अधिवेशनले चाहिँ प्रेस सम्मेलन गर्ने त्यस क्रममा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको सम्बोधन कहिले हुनेछ भन्ने पनि त्यहाँबाट जानकारी पाइन्छ र त्यसै गरी अब यो हाम्रो विदेश मन्त्री वाङ यीले पनि यो हाम्रो छिमेकी नीतिदेखि लिएर जुन चाहिँ हाम्रो नेपालसँग यहाँले पनि अहिलेदेखि भनिरहनु भएको थियो त्यस क्रममा यो कूटनीति सम्बन्धी विदेशी मामिला सम्बन्धी परराष्ट्र नीति सम्बन्धी पनि उहाँको एउटा अलग एउटा सेसन हुन्छ त्यसमा पनि हामीले अरू थप जानकारी हुन्छ अजयजी, तपाईँलाई धन्यवाद दिन्छु। म अब ललिताजीसँग अन्तिम जानकारी लिन चाहे। तपाईँले उपलब्ध गराउनु भएको एउटा प्रतिवेदन जहाँनिर चाहिँ चीनले यो अझ फराकिलो ढङ्गबाट त्यो परिधिमा गएर वैदेशिक खुलापन लागू गर्ने भनेर एउटा बुँदालाई तपाईँले हाइलाइट गरिराख्नु भएको छ। यो फराकिलो वैदेशिक खुलापन भन्दै गर्दा हामी त छिमेकी मुलुक, हामीलाई चासो छ चीनले के गरिदिएला, यो सम्मेलनबाट के होला छिमेकीको हकमा, अथवा अघिल्लो सम्मेलन र आजको सम्मेलनको बिचमा अथवा यो बिचमा हामीले सामना गरेको कोरोनाको यो महामारीको समयमा चीनले छिमेकलाई जे गर्यो भोलिका दिनमा के गर्ला भन्ने एउटा हाम्रो आशंका अपेक्षा हुन्छ। के भन्नुहुन्छ, के देख्नुहुन्छ तपाईँले छिमेकका सन्दर्भमा यो अधिवेशनबाट के होला? छिमेक नीति मेरो विचारमा सबैलाई थाहा छ दुई अधिवेशन चिनियाहरूका लागि एकदमै महत्त्वपूर्ण राजनैतिक मामला हो। त्यसैले सबै चिनियाहरूले यसमा नजर पुर्याएको छ। चीनको प्रभाव बढ्नुका साथसाथै विश्वले पनि चीनका दुई अधिवेशनमा ध्यान दिएको छ। चीनको यसै वर्ष र भविष्यमा चीनको योजना के हो? चीनको विकासको योजनाले छिमेकी मुलुक लगायत विश्वका विभिन्न मुलुकलाई स्वस्थ फाइदा पुर्याउने यो सबैलाई चासो लाग्छ। त्यसैले हेरौँ यसै वर्षको दुई अधिवेशन विशेष गरी महत्त्वपूर्ण छ भनेको यस वर्षको दुई अधिवेशनमा भविष्य 5 वर्षको दीर्घकालीन योजना भनेको 4औं पञ्चवर्षीय योजनाको तर्जुमा हुनेछ। त्यसैले यो दीर्घकालीन योजनाले भविष्य 5 वर्षमा विकासको बारेमा के योजना बनाउने र यो योजना सम्बन्धित कदम नीतिले चीन आफैलाई र अरू मुलुकलाई के नजर पुर्याउने अनि अरू देशहरूले नेपाल लगायत छिमेकी मुलुक र अरू मुलुकले कसरी चिनिया नीति चिनिया कसमको प्रयोग गरेर चीनसँग राम्ररी वैदेशिक व्यापार गर्ने यो एकदमै महत्त्वपूर्ण छ। हुन्छ, धन्यवाद। चाइना मिडिया ग्रुप अन्तर्गत नेपाली सेवामा कार्यरत हाम्रा सहकर्मी अझै अलौकिक र ललिताजी, अब अन्त्यमा म तपाईँसँगैबाट गीत मारेँ। लीलामणि सर, विश्व कोभिडको यो महामारीमा जुधिरहँदाखेरि चीनले जुन खालको अग्रसरता देखायो, जुन खालको स्थिर विकासका कुरा अथवा आर्थिक वृद्धि दरका सन्दर्भका चुनौतीहरू पन्छायो, अबको दिनमा विशेष गरी यो 21मा अथवा 15औं पञ्चवर्षीय योजना कार्यान्वयन गर्दै गर्दा चीनका च्यालेन्ज चाहिँ के देख्नुहुन्छ? चीनको लागि पहिलो चुनौती त के हो भन्दाखेरि अब यो विश्वको यो आर्थिक विकासको जुन क्रम छ, आर्थिक हिसाबले एक हिसाबले भनौँ प्रभुत्व एउटा चाहिँ एकछत्र प्रभुत्व पश्चिमी मुलुकहरूको रह्यो प्रविधिमा पनि अनि अरू हिसाबले बजारमा पनि र विश्वव्यापी उनीहरूको प्रभावको हिसाबले रह्यो। त्यो बिस्तारै खुम्चिँदै जाँदाखेरि उनीहरू थप आक्रामक हुने र अनि चीनको निरन्तर प्रगतिबाट उनीहरूले आफूलाई चुनौती ठान्ने भने त्यसमा अवरोध सिर्जना गरिरहन्छन्। चीनको लागि सबैभन्दा ठुलो चुनौती नै त्यही हो। उनीहरूको चीनको विकासलाई अवरुद्ध गर्नका लागि
चिनको विकास भनेको उसको लागि चाहिँ नराम्रो हो भने ठान्यो भने उसले बाटोमा अवरोध सिर्जना गर्छ। अहिले गरिरहेका क्रियाकलापहरूबाट त्यतातिर गइरहेको हो कि उनीहरूको बुझाइ भन्ने चाहिँ छ। अब चिनले होइन, चिन चाहिँ सहकार्य चाहन्छ, चिन चाहिँ साझा विकास चाहन्छ, शान्तिपूर्ण सह-अस्तित्वमा विश्वास गर्छ, पञ्चशीलका सिद्धान्तमा रहेर चिनले अगाडि बढाउँछ भन्ने कुराहरू वकालत गरिरहेको छ। त्यो वकालत गरिरहेको कुरा स्थापित गर्दै अनि चिनको आफ्नो निरन्तर प्रगतिलाई अगाडि लिएर जाने, त्यो अवरोधहरूलाई चिर्ने, अवरोध चिर्ने क्रममा त द्वन्द्व हुनसक्छ। त्यो द्वन्द्व चाहिँ कसरी नगराइकन अगाडि जाने भन्ने नै चिनको लागि अहिले सबैभन्दा ठुलो चुनौती हो। अनि चिनसँग ती मुलुकहरूको द्वन्द्व हुँदाखेरि बाँकी विश्व चाहिँ धेरै नराम्रोसँग प्रभावित हुन्छ। मैले कहिलेकाहीँ के भन्ने गर्थेँ भन्दाखेरि चिन र अमेरिकाको दुईटाको बिचमा द्वन्द्व भयो अथवा चिन र भारत बिच द्वन्द्व भयो भने चिनलाई र भारतलाई भन्दा नेपाललाई बढी नोक्सान हुन्छ भन्छु मैले। कारण के भन्दा नेपालको जोखिम वहन गर्ने क्षमता चाहिँ कमजोर छ, उनीहरू दुईटाको जति पनि छैन। जोखिम चाहिँ एउटै हुने भयो द्वन्द्व हुँदाखेरि। अनि हाम्रो भार वहन क्षमता हाम्रो त्यसलाई चाहिँ वहन गर्ने क्षमता कमजोर भएपछि हामीलाई बढी असर पर्ने भयो। त्यसकारण हामीलाई बढी असर पर्छ भन्ने गरेका छु। अब हामीले चाहिँ चिनले जुन हिसाबले सह-अस्तित्व अनि साझा समृद्धि अनि मानव भाग्य समुदायको विकासको कुराहरू राष्ट्रपति सी जिनपिङले नयाँ नयाँ अवधारणाहरू ल्याउनु भएको छ र साझा भाग्य समुदाय भनेर। अनि यो साझा संस्कृतिका कुराहरू छन्, सांस्कृतिक पुनरुत्थानका कुराहरू छन्। त्यो हिसाबले चाहिँ जानलाई चिनले खोजिरहेको अवस्थामा चाहिँ त्यसरी जाँदाखेरि हामीलाई फाइदा हुने भए हुनाले, हामी जस्ता मुलुकहरू होइन संसारलाई सबैलाई फाइदा हुने भए हुनाले त्यो चिनको चुनौती चाहिँ हामी जस्ता मुलुकहरूले सँगसँगै जानुपर्छ होला भन्ने लाग्छ मलाई। हजुर हजुर, हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय विश्लेषणको लागि धन्यवाद। हस्, धन्यवाद। बेजिङ स्थित चाइना मिडिया ग्रुपको नेपाली विभागमा कार्यरत अजयजी, ललिताजी, यहाँहरू दुवैजनालाई म फेरि पनि धन्यवाद दिन्छु। आजको हाम्रो यो सिधा कुराको विशेष प्रसारणको समय सकिएको छ। आजको यो विशेष संवादमा हामीले चीनको राजधानी बेजिङमा चलिराखेको चिनिया जनकङ्ग्रेसको यो जुन सम्मेलन छ, यो सम्मेलनमा केन्द्रित विशेष संवाद गऱ्यौँ, जसमा विशेष गरी गरिबी निवारणका प्रश्नहरू आए। चीनले संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेको वर्षभन्दा 10 वर्ष अगाडि नै गरिबी निवारणका क्षेत्रमा जुन अद्भुत सफलता पाएको छ, यसबाट नेपालले के सिक्न सक्छ, अनि अहिले चलिराखेको यो सम्मेलन र यस्ता सम्मेलनहरूबाट चीनले निर्धारण गर्ने मार्गचित्र र कार्ययोजनाबाट नेपाल जस्ता छिमेकी मुलुकले कस्तो लाभ लिन सक्छन् र के पाठ सिक्न सक्नुपर्छ भन्ने विषयमा हामी अलि बढी जोडिएका थियौँ। आजको यो विशेष संवादमा लीलामणि पौडेल चीनका लागि पूर्व नेपाली राजदूत पनि हुनुहुन्थ्यो। सँगसँगै हामीसँग बेजिङ स्थित चिनिया समाचार कक्ष चाइना मिडिया ग्रुपको नेपाली समाचार कक्षबाट अझै अलौकिक र ललिताजी हुनुहुन्थ्यो। आजको यो कार्यक्रममा सहभागी तिनैजनालाई म धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजनको विशेष प्रसारण यहीँ सकिन्छ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।